रेपुटेड आइएसपीमा काम गर्न गएका छन् उसको आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नको लागि म छोटो टाइम दिन्छु है त्यसपछि ल अगाडि आएर भन्नु आफ्नो कुरा जे फिलिङ छ ठ्याक्क भन्दिनँ है आफ्नो सबै स्थिति सबैजनालाई मेरो नाम चाहिँ सतीश समेत म अहिले चाहिँ बिएम पढ्दै नै छु ढिलै नै भयो तर पढ्दै नै छु है अहिले अब फिफ्थ सेमेस्टरमा जाने हो अब सुरुमा चाहिँ के हुँदो रहेछ भने सुरुमा कलेज छिर्दाखेरि मलाई आइटीको बारेमा केही पनि थाहा थिएन म 11 र 12 म्यानेजमेन्ट ब्याकग्राउन्डबाट छिरेको हो अब आइटीमा चाहिँ फर्स्टमा त्यही बिएमको फर्स्ट सेमेस्टरमा कम्प्युटर के हो यस्तो यस्तो भनेर पढायो कम्प्युटरको भित्रको पार्ट के हुन्छ मलाई थाहा पनि थिएन अनि पढेँ फर्स्ट सेमेस्टर पढेँ सेकेन्ड सेमेस्टर पढेँ सेकेन्ड सेमेस्टरमा मेरो आफ्नो फिल्ड भनेको चाहिँ मलाई सधैँ टेक्निसियन भन्ने जस्तो थियो क्या दिमागमा अब यो वायरिङहरू गर्ने यो सबै डिभाइस सेटअप गर्ने होइन भित्र अब कन्फिगुरेसन गर्ने त्यस्तै त्यस्तै हुन्थ्यो कि सेकेन्ड सेमेस्टरमा नेटवर्किङ पढेँ कम्प्युटर नेटवर्क भन्ने सब्जेक्ट हुन्थ्यो अनि नेटवर्किङ पढिसकेपछि चाहिँ अब मेरो फिल्ड चाहिँ यही हो है भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ त्यसपछि मैले अब हेर्दै गएँ सरको बारेमा भेटेँ अनि आएँ सेकेन्ड सेमेस्टरमा लगभग मेरो डेमा कलेज हुन्थ्यो म मर्निङ बिहान 5 बजे अब जाडो महिनामा अँध्यारो नै हुन्थ्यो 5 बजे त होइन 5 बजे म 25 किलोमिटर टाढाबाट कोटेश्वर आउँथेँ सिसिएनी पढ्नको लागि अब त्यो केले तान्यो केले एट्र्याक्ट गर्यो होइन सरको अब प्रेजेन्टेसन स्टाइलले एट्र्याक्ट गर्यो कि होइन त्यो हरेक कुरा हुनसक्छ त्यसको ब्याकग्राउन्डमा 25 किलोमिटर टाढाबाट म सिसिएनी पढ्न आउँथेँ सिसिएनी मैले 4 महिना पढेँ भन्नलाई त 1 महिना भन्नुभएको थियो सरले पढ्दै जाँदाखेरि 4 महिना पुऱ्याइदिनु भयो कि अब त्यो पढ्दै जाँदाखेरि कस्तो हुन्छ भने सरले चाहिँ पढाएको कुरा चाहिँ सुनिरह्यो भने पनि सबै आएको जस्तो लाग्छ कि अब यो ल्याब भनेको त आफ्नो ठाउँमा छ ल्याब भनेको घरतिर गएर गरे पनि हुने कुरा हो तर यहाँ चाहिँ के हुनु पऱ्यो भने ल्याबभन्दा पनि त्यो सुनेर बस्नु पऱ्यो कि सुन्दाखेरि चाहिँ सबै सिनारीहरू घुम्छ क्या दिमागमा जस्तै यो एउटा राउटर भयो फायरल भयो भन्नुहुन्छ नि ठ्याक्कै त्यही कन्सेप्ट ल्याउने क्या रियल टाइममा अनि त्यसपछि पढ्दै गएँ अनि के भयो भने पढ्दै गएँ सिसिएनए चाहिँ पुरै डिप सकेकै हो होइन लगभग 1 वर्ष लाग्यो सिसिएनए पढ्नलाई अब यो 2-3 महिनामा सिसिएनए पढेर खतरा हुन्छु भन्ने पनि होइन यो पढ्दै जाँदाखेरि 2 वर्ष लाग्न चल्छ 3 वर्ष लाग्नु पनि चल्छ होइन त्यो आफू आफूमा डिपेन्ड हुने हो तर अब कोर कुराहरू त सरले यहाँ सबै भनिदिनुहुन्छ होइन तर सरको चाहिँ सबै कुराहरू हाइडोज हुन्छ कि हामी चाहिँ सरले चाहिँ हाइडोज दिनुहुन्छ हामी चाहिँ अब बेसिकबाट जानुपर्छ कि होइन अब हाइडोज भन्नाले फेरि त्यो ए सिधै पेलाउने भन्ने पनि होइन होइन अब पहिला चाहिँ हामीले हेर्नु पऱ्यो अब सरले यहाँ टोपोलोजीहरू दिनुहुन्छ त्यसको बारेमा घरमा गएर रिसर्च गर्नु पऱ्यो होइन के हुँदो रहेछ त भनेर अब प्याकेट लेभलको कुराहरू सबै या त अहिले त पुरै डिप डाउनै जा भनेर सुनेको छु यसपछि अब धेरै कुराहरू सिसिएनएमा पढ्न भनेर आएको तर धेरै कुरा पढियो क्या यहाँ चाहिँ म सिसिएनए पढ्न भनेर आएको तर ए सिसिएनए अब प्रोग्रामिङको कुरा पनि पढेँ अरू बेसिक कुराहरू त झन् छँदैछ होइन त्यसरी नै गएँ म अब त्यही नै हो अब अहिले चाहिँ अरू साथीहरू अरू अब साथीहरू अब मसँग एकजना साथी आउँथ्यो अनि ऊ पनि अहिले सेक्युरिटीमा इन्ट्रेस्टेड छ ऊ पनि अब एउटा कम्पनीमै काम गर्दैछ त्यसपछि अब कलेजमा केटाहरूलाई साथीहरूलाई भने मैले होइन अब केटाहरूलाई चाहिँ कतिलाई के हो भने अब तपाईँहरूकै साथीहरूलाई पनि सिस्को भनेकै थाहा छैन होला कतिलाई त होइन त्यसरी मैले कलेजमा पनि गाइड गर्दै गएँ कलेजमा चाहिँ फर्स्ट सेमेस्टरदेखि 8th सेमेस्टरसम्म र 8th सेमेस्टर अब यो 2020 ग्रेजुएट हो कि 19 ग्रेजुएट दाइलाई मैले सरसँग भेटाएर अहिले तपाईँ सर सरको अगाडि ल्याइदिएपछि उसले कति दिन पनि जम्मा 7 दिन कि कति आयो पढ्दा पनि पढेन 7 दिन आयो उसले सुनेर बस्यो यस्तो यस्तो हुँदो रहेछ भन्यो अनि सरहरूले सरले मेट्रेसहरू दिनुभयो अहिले काम गर्दैछ 7 दिन पनि राम्रो आएन ऊ त इन्टरभ्यू जाँदा थियो राम्रो भयो जहाँ पनि इन्टरभ्यू दियो उसको क्यान्सल भएन कि अझ उसले दमदारै थियो कि खतरा थियो अर्कै भएको थियो कन्फिडेन्स नि त्यस्तो हुन्छ कि आउने छोड्यो अब अपर्च्युनिटी पायो त्यही त हो नि राम्रो कुरा होइन गाइडेन्सहरू गरि नै रहेछौँ मेडल्सहरू दिने रहेछौँ त पढ त अझै माथि जा भनेर हामीले अझै मोटिभेट गरिरहेको छौँ कि त्यो हो कि खास कुरा चाहिँ अनि लिइहाल्छ त कम्पनीको कम छ त नेपालमा अब इन्टरभ्यू दिँदाखेरि के थियो भने म इन्टरभ्यू दिनु गएँ त्यो कुरो चाहिँ भनौँ न पहिले सोधेँ कि उसले अनि पहिला के गर्यो के पढ्यो होइन कहाँ कहाँ काम गर्यो भने मैले काम केही पनि गरेको छैन मैले पढेँ हो मलाई
अब त्यहाँ सोध्छ कि विभिन्न नेटवर्किङ आउँछ कि प्रोग्रामिङ आउँछ कि मलाई सबै आउँछ, मलाई नलेज सबै थाहा छ, मलाई टाइम लाग्छ एक हप्ता डेढ हप्ता मलाई टाइम लाग्छ, त्यसपछि म आफ्नो फर्ममा आउँछु भनेर भनिदिएँ कि मैले। त्यसपछि अब हाम्रो नेपालमा स्कुल सबैलाई थाहा नै छ होइन, छ महिनामा पनि लकडाउनमा 18 घन्टा पेलिएर त्यसमा काम गरेकै हो होइन, भिडियो बनाएकै हो, त्यो काम चाहिँ मेन इम्पोर्टेन्ट हो कि। अब अहिले के भयो भने म त्यहाँ गएँ त्यो आफ्नो कारणले गएँ होइन, तर के हो भने खास नेपाल अनलाइन स्कुलमा काम गरेपछि कहीँ पनि आफूले त्यो सबै फिक्का हो जस्तो लाग्छ क्या। पहिले यसमा काम गरेर एउटा एक्सपिरियन्स भएपछि कहीँ केही डराउनु पर्दैन, त्यो एउटा कुरा चाहिँ स्योर हो कि। जस्तै यहाँ काम गरेपछि चाहिँ के हुन्छ भने एउटा रुटिन थाहा हुन्छ, पहिला आफूले कति घन्टा मिहिनेत गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ होइन, मेरो यो मिहिनेत कति भ्यालुएबल छ त्यो थाहा हुन्छ, त्यो कुरा चाहिँ थाहा हुँदै जान्छ। अब मैले पनि धेरै काम गरेँ, अब यो म्यानेजमेन्टको कोर्सहरू बनाएँ होइन, त्यसपछि हाम्रो सबनेटिङकै कोर्सहरू पनि बनाएँ, अरू धेरै कुराहरू गरेको छु मैले, 11-12 सानो सानो क्लासको म्यानेजमेन्टहरूको धेरै बनायो, एकदमै धेरै बनाएको। तर आफ्नो आफ्नो नलेजलाई चाहिँ केही ठाउँमा इम्प्लिमेन्ट गर्छु अथवा मेरो नलेजलाई चाहिँ म खेर जान दिन्न भन्यो भने चाहिँ नेपाल अनलाइन स्कुलमा तपाईँले भिडियो बनाउनुहोस् क्या, त्यसैले हो कि डेभलप गर्ने, मेरो पनि त्यसैले डेभलप भएको हो। म पहिला सिसिएनए पढ्थेँ, म योभन्दा अघिल्लो ब्याच हो होइन, म सिसिएनए पढ्थेँ, सबनेटिङको राउटिङको सबै म भिडियो बनाउँथेँ कि, भित्र पढ्यो बाहिर घरै नगयो कि, बिहान 5 बजे आएपछि बेलुका, कलेज त कति छोडेँ मैले, कलेजको त कुरै नगरौँ, सबैले पढेन भने तर उसले के गरेँ गरे कि मान्छेलाई के थाहा। म बिहान 5 बजे आएपछि बेलुका 8 बजे घर जान्थेँ कि, सुत्ने टाइम त जम्मा 4 घन्टा कि 5 घन्टा, म 5 घन्टा सुत्छु, 4 घन्टा घर जान मनै नगर्ने कोही पनि, सुत्नु पऱ्यो नि त, बिहान 5 बजे घरबाट आएपछि म बेलुका एकैचोटि 8-9 बजे घर पुग्ने कि, अनि 11 बजेसम्म पढाइ हुन्थ्यो, दिउँसो मजाले त्यो पढेको कुराहरू भिडियो बनायो, ल्याब गऱ्यो होइन, यो यस्तो यस्तो हुन्छ भनेर भिडियो बनाएपछि कन्फिडेन्स हुन्छ क्या आफूलाई। अब त्यहाँ अब यहाँ अब क्लासमा सबै कुराहरू सिक्यो, घर घर पढ्छु भने त्यो पढिँदैन क्या, खास कसैले पनि पढ्दैन त्यो, त्यो कुरा मात्रै हुने हो, अब कोही कोही हुन्छन् होइन तर पढिँदैन कि। अब यहाँ भिडियो बनायो होइन, त्यो भिडियो बनाएपछि सरलाई देखायो, सरले यस्तो यस्तो हो यसरी बनाऊ भन्नुहुन्छ, भोलि त्यहाँबाट आफ्नो प्रेजेन्टेसन स्किल बढ्दै जान्छ। अब जस्तै यहाँ तपाईँले राउटिङ पढ्नुभयो, त्यो राउटिङको भिडियो बनाउनुभयो, त्यसलाई युट्युबमा अपलोड गर्नुभयो, युट्युबमा अपलोड गर्नु भनेको पनि एउटा ठुलो कुरा हो क्या, फेरि मेरो भिडियो कसैले नराम्रो भनिदिन्छ कि भन्ने हुन्छ, त्यो भएपछि आफ्नो प्रेजेन्टेसन आफूलाई बढाउनु मिल्छ होइन, म यसरी बनाउँछु भन्ने एउटा प्लानिङ हुन्छ। त्यही त हो नि इन्टरभ्यूमा के अरे त्यो इन्टरभ्यू दिने पनि प्रेजेन्टेसनलाई नै गर्ने हो तपाईँ, अब राउटिङ पढ्नुहुन्छ, भिडियो बनाएको त एक्सपिरियन्स हुन्छ, बोल्ने एक्सपिरियन्स त हुन्छ, गएर इन्टरभ्यू दिँदा त्यही कुरा भन्ने हो, केही फरकै पर्दैन कि। त्यो कन्फिडेन्स भन्ने कुरा प्रेजेन्टेसन स्किलले पनि धेरै देखाउँछ। अनि पहिलेको हामीसँग पढ्दाखेरि साथीहरू क्लासमा हाम्रो सिसिएनएको टिममा कतिको हेल्पफुल लाग्थ्यो, कस्तो कस्तो साथीहरू भेट्यो, हुन्छ नि त अब साथी त सबैले साथी भनिन्छ, मानिन्छ होइन, माया गरिन्छ, सँगै खाइन्छ, बसिन्छ, तर खास साथी भन्ने चाहिँ के बुझियो त, कस्तो कस्तो साथीले चाहिँ आफूलाई अगाडि बढाउनु खोज्यो त। साथी भन्नाले साथी पनि धेरै क्याटेगोरीको हुन्छन् होइन, कोही जाउँ है मजाले चिल गरौँ भन्ने साथीहरू पनि हुन्छन्, कोही चाहिँ यसो अब मिहिनेत गरौँ पढौँ भन्ने पनि हुन्छन्, त्यो फिल्टर हुँदै जान्छ नि त साथीहरू त। तर के हो भने मसँग चाहिँ एउटा मेरो बेस्ट साथी छ, म उसलाई बेस्ट साथी नै मान्छु, ऊ सेक्युरिटीतिर छ, म नेटवर्किङतिर छु, उसले मलाई सेक्युरिटी पढाउँछ, म उसलाई नेटवर्किङ पढाउँछु, राम्रो छ सेक्युरिटीमा, धेरै राम्रो पढिरहेको छ भित्र, जस पेन्टेस्टिङ नै हो उसको, उसले पनि उसले चाहिँ बाहिर देखाउँदैन कि, यो सेक्युरिटीको मान्छेहरू तपाईँ यसो याद गर्नु होइन, बाहिर उनीहरू के पनि हुँदैन कि, नर्मल मान्छे हो भन्ने हुन्छ, भित्र चाहिँ खतरा हुन्छ कि उनीहरू, धेरै राम्रो जस मसँग भएको प्राय रिसोर्सहरू उसले सबै पढिसकेको छ। अब त्यस्तो मान्छेहरूलाई चाहिँ कम्पनीमा जाँदाखेरि के फिक्का लाग्थ्यो कि सबै, मलाई त के हुन्छ, मलाई चाहिँ लाग्थ्यो यो कम्पनी खत्रै होला जस्तो लाग्थ्यो, तर अब यो छिरिसकेपछि चाहिँ यो के पनि होइन रहेछ जस्तो लाग्ने कि। इन्ट्री गर्न चाहिँ एकचोटि गाह्रो हो कि, स्किल मान्छेलाई पनि सुरुको चोटि चाहिँ एउटा फर्स्ट एटेम्प्ट चाहिँ अलिकति कम्प्लेक्सिटी हुन्छ, किनभने कामको कल्चर अनि त्यहाँ अब हामीले टिमवर्क त गर्दैनौँ, एसाइनमेन्ट पनि सार्ने हो, प्रोजेक्ट पनि सारेर बुझाउने हो, त्यहाँ त गर्नु त पर्छ जे पनि, त्यो गर्दाखेरि पनि टिममा गर्नुपर्छ, कसरी काम गर्ने, के छ त कम्पनीको कल्चर होइन, सिनियर जुनियर सबैसँग मिलेर काम गर्नुपर्छ, अलिअलि थिचोमिचो पनि गर्छन् होइन, प्रेसर दिन्छ आउँदैन भनेर, अब आउँदै नआउने मान्छे पुगिहाल्छ नि, धेरै ड्रिम मात्रै गर्ने, केही पनि स्किल नभएको, केही पनि नआउने, त्यो भएको हुनाले सुरुमा चाहिँ अलिकति प्रेसर हुन्छ, अरूलाई जस्तै सम्झिने
तरिका हुन्छ, बिहेभ गर्ने तरिका हुन्छ, र तपाईँले राम्ररी प्रेजेन्ट गर्नुभएको छ एकदम चेन्ज आउँछ। एक दुई हप्तामै तपाईँलाई राम्रो एक्सेसहरू दिने, त्यो लेभलको कामहरू दिने त्यस्तो चाहिँ हुन्छ। अनि अरू केही त्यस्तो तितो नेपालको हरेक राम्रो राम्रो कम्पनीमा सबै क्वालिटी मान्छेहरू पुग्छ, स्किल्ड मान्छेहरू पुग्छ, र भिजनसँगको मान्छे पुग्छ, क्या जागिर खाएर त्यो 8 घन्टा 10 घन्टा टाइम पास गर्ने मान्छे पुग्दैन। एकदम भिजन भएको मान्छे, मिसन भएको मान्छे पुग्छ। त्यो एकजना पुग्यो भने त्यो कम्पनी बन्ने हो कि, त्यो कम्पनीको गुड लक हो कि। कोही एकजना राम्रो मान्छे पुग्यो, कम्पनी कहिले पनि डुब्दैन। डुबिसकेको कम्पनीमा पुग्यो भने नि त्यो माथि पुग्छ, 6 महिनादेखि 1 वर्षसम्म। अब त्यो चाहिँ खासमा त्यो इम्प्लोइले चाहिँ, त्यो टेक्निसियनले, त्यो इन्जिनियरले चाहिँ फ्युचरमा धेरै राम्रो स्टार्टअप चलाउँछ। किनभने अरूको घर बनाउन त सिक्नु पऱ्यो पहिले, अरूको घर बनाउने र सबभन्दा मेन कुरा चाहिँ नयाँ बनाउनु त सजिलो हुन्छ। अरूको भत्केको घर रिपेयरिङ गर्न सक्ने मान्छेले आफ्नो घर त 100% बनाउँछ, बनाउँदैन त? त्यही कुरा हो। हामीले चाहिँ पढेर के गर्ने त भन्दा धेरै ठुलो ड्रिम लिने भन्दा पनि स्किल हुने हो। स्किल भएपछि त्यसले देखेको ड्रिम नै फरक हुन्छ। तपाईँले प्लस टू सक्ने बित्तिकै देख्नु भएको ड्रिम र अहिलेको ड्रिम फरक छ नि। क्लासभित्र चाहिँ होइन, सकिसके पछाडि एक दुई महिना मिहिनेत गर्नुहुन्छ तपाईँ, पढ्नुहुन्छ, त्यस पछाडि फेरि फरक हुन्छ। तपाईँलाई धेरै साथीले छोड्छन् किनभने गफ गर्ने बानी हुन स्किलको कुरो हुन्छ, होइन? चिया खाएर बस्दा पनि तेरो आफ्नो कुरो गर्न, आफ्नो कुरा गर, एक्सपिरियन्सको कुरा गर, आफ्नो भिजनको कुरा गर, के हेल्प गर्नु भन्ने हुन्छ, होइन? तपाईँको 1 सेकेन्डको पनि भ्यालु हुन्छ। त्यो चाहिँ प्रोफेसनल स्किल डेभलपमेन्टमा बसेपछि त्यस्तो रियलाइज हुन्छ मान्छेलाई। अब एक्सपिरियन्स भनेको यस्तै हो, अब जति चिसो मिसो भयो भने तपाईँले मिहिनेत गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, होइन? अनि अब अगाडि के मिसन छ त, यसो आफ्नो पनि कुरो गर्नु पऱ्यो। अल्टिमेट गोल भनेको चाहिँ अब के हो भने, आफू स्किलफुल भएर अरूलाई सिकाउने कि, अरूलाई हेल्प गर्ने कि। जस्तै न्यू जेनेरेसन छ, अब मेरै कलेजको मैले फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टरको भाइ बहिनीहरूलाई यसरी जाऊ, कतिलाई त के पढ्ने, कहाँबाट के पढ्ने पासैबाट थाहा छैन कि, अनमोलमा पर्छ कि, के गर्ने के गर्ने भन्छ खालि अगाडि आएर। अब त्यो आफूले दिक्क लाग्ने कि, त्यो सम्झिँदाखेरि यस्तो हो भाइ, यसरी जाऊ, यो पढ्यो भने यसरी हुन्छ, यहाँ भयो भने यहाँ पुग्छौ तिमी, होइन? एउटा त्यो गाइडेन्स दिने कि, अनि उनीहरूलाई बिस्तारै बिस्तारै अब मेटेरियल्सहरू दिने, अब इन्ट्रेस्ट लाग्छ नि त उनीहरूलाई, अब यो पाठ हो यसरी यसरी, यो पढ्यो भने यहाँ पुग्छ भनेपछि म चाहिँ यो पढ्छु भन्ने त दिमागमा आउला नि त, होइन? त्यो आएन भने पनि एउटा त्यो केही एउटा फिल्ड त दिन सकिन्छ नि त, ल यसमै जाऊ तिमी भनेर भन्न सकिन्छ नि। त्यसरी चाहिँ गाइडेन्स अथवा मोटिभेट गर्ने, होइन, त्यो एउटा गोल हो। त्यही हो, अब गाइडेन्सकै कुरा हो। तर आफू पनि पहिला चाहिँ एक लेभलमा पुग्नु पऱ्यो। एक लेभलमा पुग्नलाई चाहिँ सुरुवात यही हो, आत्तिनु पर्दैन, होइन? यहाँ बसिसकेपछि अब उठ्यो भन्ने सोचे हुन्छ कि, अब हामी उठिसक्यौँ भनेर सोचे हुन्छ। कहीँ गएर कहीँ दबिएर काम गर्नुपर्ने त्यस्तो केही अवस्था चाहिँ आउँदैन कि। अनि एकजना पछाडि बसेको भाइ हुनुहुन्छ है, एक हिसाबले त अननोन हो सबैको लागि, मसँग कुरा भएको रहेछ, मैले नाम सम्झिनँ, तर यसो उहाँले मलाई कल गरेको थिएँ हजुरलाई भनेर भन्दाखेरि मैले याद गरेँ कि, उहाँले मलाई कल गर्नुभएको छ, मैले ग्रुपमा जोइन गरेर उहाँलाई यस्तो यस्तो मेटेरियल पढ्नु भनेर भनेको छु, तर मलाई थाहा छैन है। त मैले त्यति गरिसकेको थिएँ, जस मैले नभ्याएको भए अरू तपाईँहरूलाई दिन्थेँ, दाइ यो भाइलाई हेरिदिनु भनेर, होइन? तपाईँहरूले पनि त्यो गर्नुभएको कि, यसको मतलब मैले जुन कुरा कोसिस गर्दैछु त्योभन्दा 1000 गुणा राम्रो तपाईँहरूले गर्न सक्नुहुन्छ। नयाँ जेनेरेसनको मिला तपाईँहरूलाई अझै फिल हुन्छ, होइन? बोध हुन्छ। यसरी नै गर्ने हो कि, एकजना स्टुडेन्टले 1000 विद्यार्थीलाई टेवा दिइरहेछ, र अझै त्योभन्दा धेरै बाहिर बसेर स्ट्रगल गरेकोलाई धेरै साथ दिइरहेछ। यो चाहिँ धेरै नै ठुलो कुरा हो कि, नेपालको आइटीको लागि धेरै राम्रो कुरा हो। यहाँ नन आइटीको मान्छेहरू आएर आइटीमा ड्रिम गर्ने, होइन, आइटीमा केही गर्छु भन्ने मान्छे माथि डुब्दैछन् बिस्तारै बिस्तारै, होइन? पैसा नहुने, केही गर्नै सक्दिनँ भन्ने एउटा होपलेस भएको मान्छेहरू अगाडि बढ्दैछन्, होइन? यस्तै हो कि, हामीले त एउटा एउटा इँटा थप्दै त बढाउने हो नि, होइन? तर हामीले थपेको इँटा चाहिँ फेरि कसरी फाल्न सक्दैन, त्यस्तो इँटा हो। तपाईँले पाइला चाल्नुभयो, त्यो कसैले तपाईँलाई कमजोर बनाउनै सक्दैन कि, किनभने त्यो स्किल्ड हो नि त, स्किल कुरा हो। यो त कुनै फिलोसफी होइन, कुनै मान्छेको चाहिँ यो नारा जस्तो होइन, त्यो त मान्छेले गरेपछि 100% एक्जिक्युट हुने हो, आउटपुट देखिन्छ नि कि। जस्तै ऊ पछाडि भाइ छ, होइन? अब उसलाई बिसिए पढ्ने कि सिएसआइडी पढ्ने कि, यस्तो कन्फ्युजन छ अरे। अब मैले बिईमा यो पढेँ, यस्तो छ कलेजमा नेपालको भने सिधा भन्ने, यस्तो फ्रड भइरहेछ, राम्रो गर्ने पनि छ, कलेजको राम्रो पक्ष यो छ, नराम्रो पक्ष यो छ। कलेजको बिजनेसलाई हामीले केही गरे होइन नि त,
कलेजले गर्न नसकेको कलेज देशमा त देशमा केही गरौँ भनेर त कलेज खोलेर बिजनेस गरे हो नि त एजुकेसनल बिजनेस हो हामीलाई थाहा छ जस्तो हस्पिटलको सर्भिस दिइरहेको छ त्यही अनुसारले कलेजले पनि गरिरहेछ आफ्नो ठाउँमा तर कलेजमा चाहिँ यो कमजोरी छ है र हाम्रो तर्फबाट यस्तो यस्तो कमजोरी भएको छ पुरानो हाम्रो बुवा बाजेदेखि पढ्दै आउँदाखेरि उनीहरूले यस्तो कमजोरी गरिरहेको छ मैले पनि यस्तो गरेको थिएँ तर म चाहिँ यसरी सप्रेँ तपाईँले बिसिए पढे पनि बिए पढे पनि बिई पढे पनि जुनसुकै कन्ट्रीको अर्कै प्लानेटको युनिभर्सिटीको एफिलिएसनवाला कलेजमा पढे पनि पचासै लाख तिरे पनि हुने चाहिँ यस्तो हो यहाँ यस्तो भइरहेको छ यस्तो हुनुपर्ने भनिदिने बस सोच्ने काम उसको जिम्मा ऊ जस्तै लाखौँ विद्यार्थी छ प्रत्येक विद्यार्थी लिइरहेको छ त्यो जिम्मा कहिले लिन्छ गुआमाले कुर्सीको हानाथाप गरेर बसिरहेको त्यो प्यानलले हेर्छ हेर्दैन उसले आफ्नै धन्दा छ यो भनेको त फिलोसफीले गर्ने होइन त्यो एक्सपिरियन्स मान्छेले गर्ने तिमीहरूसँग एक्सपिरियन्स छ नि त यति नै बोल्ने त्यसरी नै अगाडि बढ्ने यस्तै हजारौँ लाखौँ भाइ बहिनी छन् हामीले पोडकास्ट बनाउने आफ्नो समस्याहरू जस्ताको तस्तै भन्ने कुनै कलेजले कुनै बिजनेसको नाम नलिने रियालिटीको कुरो गर्ने फ्याक्टर कुरा गर्ने कसैले केही भन्यो भने कम्युनिटी बोल्छ तपाईँको लागि लाखौँ मान्छे बोल्छ त्यो कुनै एउटा पार्टी जस्तो त्यो 2,000, 10,000, 20,000, 1,00,000 मान्छे बोल्ने होइन पुरा देश बोल्छ यो कुराहरू त्यही भएर तपाईँले आफ्नो तर्फबाट आवाज उठाउनुपर्छ प्रत्येक भाइ बहिनीलाई उठाउनुपर्छ है त्यस्तो कुरा हो अनि तपाईँको आफ्नो चाहिँ बिआइएमको एक्सपिरियन्स भन्नुहोस् बिआइएममा चाहिँ के भएको थियो बिआइएम के सोचेर पढियो र कलेजमा के पाइयो कलेजको नामसँग मतलब भएन इन्टायर नेपालको बिआइएम कलेजको विद्यार्थीसँग लिङ्क छ तपाईँको एउटा कन्ट्रिब्युटरको हैसियतले तपाईँले के पाउनु विद्यार्थीको फिडब्याकको सिधा सिधी भन्नु पऱ्यो अब बिआइएम जोइन गर्दाखेरि चाहिँ धेरै एक्सपेक्टेसन थियो है अब यसमा चाहिँ अब सुन्दाखेरि सब्जेक्टहरू सुन्दाखेरि पनि सी प्रोग्रामिङ जाभा है सुन्दाखेरि ठुल्ठुलो लाग्यो नि त सुन्दा अब भित्र जाँदा मेरो चाहिँ के छ भने यत्रो यत्रो एउटा कवि छ त्यो पुरै भरिसकेँ मैले तर त्यो कविमा के छ भन्ने कुरो थाहा छैन होइन अब ल्याब गर्नु पऱ्यो ल्याब कस्तो हुन्छ भने मैले राम्रोसँग चाहिँ हेर्नु पाएको छैन है अब प्रोग्रामिङ पढाउँदाखेरि 2+2 कसरी जोड्ने भनेर एउटा सिन्ट्याक्स दिन्छ सक्यो के मैले सरकै अगाडि पनि मेरो क्लास पुरै देखाइदिएको थिएँ अब मैले पनि हेरेको छ तिमीहरूको यस्तो यस्तो हुन्छ मेरो सबै कलेजको मलाई थाहा छ कसरी पढायो भन्ने कुरा मैले सरले राम्रो नराम्रो भन्ने कुरा होइन जे आउँछ त्यही पढाउनु जुन गीत गाउन आउँछ त्यही गाउने हो कि त्यही गाउने हो तर गीतै गाएन भने समाचार पनि गाउँदो रहेछ भन्ने बुझ्यो नि भनेको त्यो भएको हो लास्टमा पढ्ने आफैले हो सरहरूको त्यो कलेजको डिभिजन भएर पनि हुँदैन फोटोकपीदेखि बाहिर आएन क्या उहाँको स्क्रिन एक्सवाइजेड सरको म्यामको फोटोकपी भन्दा बाहिर अनुहारै आएन क्यामेरा त्यो क्यामेरामा आएन क्या अनुहार यसरी आउनु पऱ्यो नि त म त ल्यापटप मान्छे बसेको थिएँ यता त बसेको छैन राइट लेफ्टमा होइन माइक्रोफोनले त रेकर्ड गरिरहेको छ होइन तर टिचरको अनुहारै देख्न पाइएन एक त निन्द्रामा अब के थियो कसो थियो होइन घरमै बसेर अब सुतेर पढाउँदा पनि केही फरक परेन अनलाइन त होइन केही फर्मालिटी चाहिएन तर फेस देखिएन क्या टिचरको एउटा प्रेजेन्टेसन भन्ने कुरा विद्यार्थीलाई के भएको छ के समस्या छ सबै डिप्रेसनमा छ होइन भन्न त सकिन्छ नि त सिनियर मान्छे हो सरभन्दा ठुलो त कोही छैन विद्यार्थीको लागि त्यस्तो केही पनि पाइएन क्या अनलाइन क्लास त्यो समस्याहरू थियो धेरै टिचरहरूले चाहिँ हरेक वर्ष हरेक सेमेस्टरमा चाहिँ नयाँ नयाँ तरिकाले पढाउनु पर्छ क्या नयाँ नयाँ प्रेजेन्टेसन स्किल ल्याउनु पर्छ क्या म चाहिँ त्यो भन्छु अब सरले के गर्छ भने ग्रेजुएट भएर गइसकेको स्टुडेन्टहरूको चाहिँ नोट माग्ने अनि त्यसलाई चाहिँ स्क्यान गर्ने होइन स्क्यानरले स्क्यान गर्ने अनि पिडिएफ बनाएर पढाउने त्यो तरिका चाहिँ भएन कि हामीलाई चाहिँ त्यसरी नै पढाउँछ कि अब त्यहाँ मिस्टेक होला पास आउट स्टुडेन्टले नि त मिस्टेक गर्न सक्छ नि होइन अब कोही पेजमा उसले पेजै नहाल्ने पनि हुनसक्छ त्यसरी पढाइदिने कि अब उसलाई त्यो अनुरोल हुन्छ नि त टिचर त टिचरलाई कहाँ थाहा हुन्छ र मैले पढाइरहेको छु यसरी काम गर्छ भनेर कहाँ थाहा हुन्छ र उसले त यसरी त्यो पिडिएफमा भएको कुरा सरर पढिदिने हो सकियो त्यो बुझ्ने त हाम्रै कुरा त हो डेडिकेटेड भएर पढाउँदैन क्या टिचरले सबै सेल्फ स्टडी हो रिसर्च हो होइन गाइडेन्स हो क्या मेन कुरा चाहिँ आफ्नो मेन्टर कस्तो छ भन्ने कुरा हो अनि एकाडेमिकको त यस्तै यस्तै पेनमै छ सबैमा कसैले अलि राम्रो पिपीमा पढाउने हो होइन कुनै कुनै राम्रो टिचर छ भने कलेजदेखि भगाएको पनि धेरै इक्जाम्पल छ टिचरहरू पनि भन्नुहुन्छ हामीलाई होइन पर्सनली यस्तो राम्रो गर्दै थियो मलाई भगाइयो भनेर कि ऊ राम्रो भएपछि ऊ जस्तै पढाउनु पर्छ सबैले त्यो समस्या हो टिक्नु पनि त पऱ्यो नि स्टेबल चाहियो है कहीँ छिरेपछि त्यो प्लेटफर्ममा राम्रो गर्नु पऱ्यो जस्तै हामीले गरिरहेछौँ अहिले होइन
हाम्रो कोसिस जारी छ, सबैजना मिलेर गरिरहेको छौँ, सबैको उत्तिकै इफोर्ट लागिरहेको छ, अगाडि बढिरहेको छ, यसरी नै अगाडि बढ्ने हो कि। म त भन्छु सेभेन सेल पुगेको दाइ दिदीहरूले फर्स्ट सेमिस्टरको भाइ बहिनीहरूले पुरै पढाउनुपर्छ, टिचर राख्ने कामै छैन, किन टिचरलाई स्यालेरी हुन्छ? ल्याब राम्रो ल्याब बनाऊ, त्यो सेभेन सेमको दाइ दिदीहरूलाई राखेर त्यहीँ कम्पनी जस्तै एउटा सिनेरियो बनाएर पढाऊ, किन टिचरलाई स्यालेरी दिन्छौ? दसजना टिचरले पढाइहाल्छ नि फिजिक्स केमिस्ट्री म्याथ कुन ठुलो कुरा भयो र पढाउँदैन र तिमीहरूले पढाइ हालेर पढाइहाल्छ, रिसोर्स दिने राम्ररी पढाउँछ भने त्यो एकदम राम्रो मान्छे ल्याएर पढाउनु पऱ्यो। यो सुरुमै त्यो ब्याड टच त ठिक हुँदैन नि त, फर्स्ट सेमिस्टरमै त्यो राम्रो इम्प्रेसन भएन भने त विद्यार्थीले डिप्रेसमा जान्छ, त्यो कुरा हो। त्यही भएर एउटा प्रत्येक विद्यार्थीमा चाहिँ कलेजले त्यो हिसाबले सोचेर अगाडि बढ्यो, राम्रो टिमवर्क गऱ्यो भने त बिजनेस त्यतिकै राम्रो भइहाल्छ नि। विद्यार्थीले राम्रो पढायो भने त हाम्रै कलेज पढ्यो भने त तानेर ल्याउँछ नि, फेसबुकको ग्रुपबाट ल्याउँछ, ल्याउँदैन र। त्यस्तो पनि त गरेको कलेजहरू छन् नि, यो कारणले मेरो कलेजमा पढ्यो, मेरो कलेजमा यो कुराहरू एकदम खराब छ, तर यो कारणले चाहिँ म चाहिँ खुसी छु भन्ने पनि त छन् त, छैन र। जस्तै आइएसपीले सर्भिस दिए जस्तै त हो नि कलेजको पनि, होइन यति स्पिड भन्दा त्यति स्पिड दिन्छ कि होइन, स्पिड दिँदै डाउन गर्दै गर्दैन, त्यस्तै त हामी पढाउँछु भनेर त्यसरी पढाउँछ पढाउँछ, यस्तै कुराहरू हुन्छन्। भनेपछि बिआइएम बिसिए बिआइडी बिईमा के फरक पाउनुहुन्छ तपाईँ आफू बिआइएमको स्टुडेन्ट भएको नाताले? पास आउट दाइ दिदी सबै सबैलाई बुझ्दाखेरि एकाडेमीमा जे नै पढायो भने एट दि एन्ड फाइनलमा चाहिँ बिचमा जति नै रेस हाने पनि लास्टमा पुग्दाखेरि के आउटपुट पाउनुहुन्छ टक्कै त्यो भनिदिनु पऱ्यो भाइ बहिनीहरूको लागि, 11-12 पढ्ने भाइ बहिनीको लागि। लास्टमा पुग्दाखेरि चाहिँ सबै अनरियलै हुन्छन् होइन। अब मैले बिआइएम पढेँ, अर्को इन्जिनियरिङबाट गयो, तर इन्जिनियरिङबाट गएकोलाई के गर्ने थाहा छैन, तर बिआइएमबाट गएकोले के गर्ने थाहा छ, त्यो चाहिँ बिआइएमको। अब मैले एउटा राइट मेन्टरसिप पाएँ नि त होइन, मेन्टरसिप र त्यो गाइडेन्स नभएपछि चाहिँ कामै छैन कि। अब इन्जिनियरिङमा पनि बिआइएममा पढ्ने सब्जेक्टहरू छ, पढेकै हो होइन, इन्जिनियरिङ प्रोग्रामिङ निकाल्छ, नेटवर्किङ निकाल्छ होइन, अरू थुप्रै कुराहरू छ बिआइएममा पनि, त्यो कुराहरू छ। अझ बिआइएममा त म्यानेजमेन्टको कुराहरू पनि कति कुरा पढिन्छ, तर इन्जिनियरिङ पढे पनि यो बिसिए बिआइडी सबै एउटै हो, यो धन्दा हो, फ्याकल्टी बनाएर धन्दा मात्रै गरे हो यिनीहरूले होइन, सबै एउटै हो नि त, देखिन्छ नि। अब बिआइएम सिलेबस पनि एउटै, मेरो पनि एउटा एक्सटेन्डमा ठ्याक्कै यही छ है अन्त, सबै धन्दा झुकिएको को छ विद्यार्थी, त्योभन्दा धेरै झुकिने अमिता हो, कुरा बुझ्यो नि। भनेपछि हाम्रो ठिक छ, एकाडेमिक पनि एकदमै राम्रो कुरा हो, तर एकाडेमिकलाई पनि स्किल बनाएर लग्यो भने धन्दा होइन, स्किल बनाएर लगिएन भने सबै धन्दा। हस्पिटल खोलेर मुटु रोगको अलग हस्पिटल खोलेको छ, फोक्सोको लागि अलग खोलेको छ, हात खुट्टा भाँचेको लागि रुगा खोकीको लागि अलग हस्पिटल खोलिएको छ, त्यस्तै हो कलेज पनि। बिआइएम अलग रोगको लागि हो है, बिआइएम पढ्नुपर्ने रोगीहरू को को छन् त्यसको लागि बिआइएम हो। पढाइमा एकदमै क्रेजी, थ्योरीमा एकदमै होइन, इन्जिनियरिङको इआर चाहिँ खतरा हो भन्ने रोगीको लागि सिएसआइडी र बिई छ होइन, यस्ता यो फरक फरक रोगको लागि उपचारहरू हुन्। तर अब हुन चाहिँ त्यहाँ अब त्यो उपचार गर्दाखेरि कोही पनि जाति भएको छैन उनीहरू, त्यो बिचैमा रोगै जाति हुनसक्छ, त्यो कारणले उनीहरू स्वस्थ छन् होइन, तर वास्तवमा रोग चाहिँ जाति भएको छ, रियालिटी त्यो है। एउटा रमाइलो तरिकाले भन्दाखेरि किनभने हामीलाई त्यो ठ्याक्कै कन्टेन्टमा गयो भने हाम्रो दिमागले भ्याउँदैन, कन्टेन्टमा गयो भने त्यो रियालिटी बुझ्नै सक्दैन हाम्रो माइन्डले, त्यस्तै हो क्या यो चाहिँ एक्ज्याक्टली भन्दाखेरि सबैले निकाल्ने उस्तै उस्तै हो। किनभने सिलेबस राम्रो छ भन्ने मारा भनेको थिएँ, सरले लाउने गेटअप राम्रो छ, कलेजको इन्फ्रा राम्रो छ, कलेजले दिएको भाषण राम्रो छ, नेताको भन्दा खतरा छ म मान्छु, एकदम मान्छु, उहाँले गरेको पिएचडीको थेसी सबै राम्रो छ, मैले केही भने होइन, एकदम रेस्पेक्ट छ त्यसमा, उहाँको बिजनेस ड्रिम सबै राम्रो छ है। तर फरक फरक रोगीको लागि फरक फरक हस्पिटल खोले, जस्तै फेरि पनि पढ्ने ठाउँ, फरक फरक रोगीको लागि फरक फरक हस्पिटल खोले, जस्तै यो पनि फ्याकल्टी दुनियाँ कलेजहरूले पनि यही काम गरिरहेको छ। यो त म त लाइभमा बोल्दैछु सबैसँग विद्यार्थीको अगाडि, हरेक विद्यार्थीलाई बोलेको, हरेक अभिभावकलाई बोलेको, यदि कोही सरहरूको छोराछोरी छैन भने पनि बुझ्नुपर्छ कि छोराछोरी छैनन् भने पनि तपाईँको छोराछोरी नै हो सबै विद्यार्थीहरू। त्यही हिसाबले नयाँ सन्ततिको लागि यदि म पनि परिवारमै हुर्केको, मेरो पनि मलाई पनि बुवा आमाले नै जन्माएको भन्ने त्यो लेभलको अन्डरस्ट्यान्डिङ छ भने यो व्यापारको कुरो चाहिँ बुझ्नुहुन्छ उहाँहरूले पक्कै पनि, मेरो चाहिँ अन्डरस्ट्यान्डिङ है त्यस्तो लाग्छ। त्यही भएर विद्यार्थीले जे नै पढे पनि अन्तिममा के चाहिन्छ त विद्यार्थीलाई र बुवा आमालाई के चाहिन्छ, देशलाई के चाहिन्छ, स्किल्ड म्यान पावर, कुरा त्यति हो।
कम्पनीले त झन् स्किल मेन पावर भएन भने त खेदाउँछ। मैले त भनिसकेँ धेरैचोटि, डिस्क्वालिफाइड भन्छ, खेदाइदिन्छ। उहाँको नाम सोध्छ इन्टरभ्यूमा, अरू आउनु पऱ्यो नि, अनि अरू सोध्छ। तपाईँले प्रेजेन्ट गर्नु पऱ्यो नि त, मलाई यो आउँछ भनेपछि त अनुभव होइन त्यो कुरा। त्यही भएर जे नै पढे पनि भाइ बहिनीहरू स्किलमा फोकस गर्नु पऱ्यो। ब्याचलरमा जे नै पढे पनि सक्नुहुन्छ स्कलरसिपमा, नाम निकाल्नुहोस् गभर्मेन्ट कलेजमा, गभर्मेन्ट कलेजमा निकाल्नुहोस् स्कलरसिपमा। कसैले रोकेछ मेहनत गर्नुलाई, क्लासमा टप हुनलाई कसैले रोकेछ, देशमा टप गर्नु सबैजना। कति हजार स्कलरसिप नेपालमा होइन, एम्बेसीमा हेर्नुहोस् कति हजार छ, लाखौँ मान्छेले फ्रीमा पढ्न सक्छ एक वर्षमा। र अहिले त नेपालमा धेरै मान्छेहरू छ, नेपालमा पनि अलिक पब्लिकमा आइसक्यो धेरै मान्छेहरू, राम्रो राम्रो प्रोफाइलमा गएको मान्छेहरूले स्कलरसिपहरू दिइरहेको हुन्छ, दिन्छ कि दिँदैन। कतिजना मान्छेले अनाथ आश्रममा म यतिजनालाई दिन्छु, यतिजनालाई गर्छु भन्छन् होइन, कलेजमा दिन्छन्। कतिजना प्रोफेसरहरूले यतिजना विद्यार्थीलाई म फ्रीमा पढाउँछु भन्छन्, बिजनेसम्यानले पढाउँछन्। ओके, देशमा धेरै त्यस्तो कुराहरू हुन्छ, राम्रो कुरा हुन्छ, त्यसमा इन्भल्भ हुन सक्नुहुन्छ नि, स्कलरसिपमा पढ्न सक्नुहुन्छ गभर्मेन्ट कलेजमा। त्यो पनि सक्नु भएन, कम्युनिटी कलेजमा ट्राई गर्न सक्नुहुन्छ, फ्रीमा पढ्न सक्नुहुन्छ। त्यो पनि भएन भने प्राइभेट कलेजमा पढ्न सक्नुहुन्छ टपर भएर। सबै त टपर हुँदैन, तर फ्याकल्टी त फरक छ नि, धेरैवटा ब्रान्च छ नि, हरेक सब्जेक्टहरू छन् जुन पनि पढ्न सक्यो। त्यही हो, अब म्यानेजमेन्ट, म्यानेजमेन्ट र आइटीको बिचमा ठुलो ग्याप थियो र यो एउटा सब्जेक्ट निकाल्यो, तर यसमा न म्यानेजमेन्टतिर जान सक्यो न आइटीमा जान सक्यो। ग्याप भनेको त्यहाँ म्यानेजमेन्ट र आइटी बुझेको मान्छेले पढाउनु पर्थ्यो, त्यो भएन। आइटी कसले बुझ्छ? जसले काम गरेको छ। म्यानेजमेन्ट कसले बुझ्छ? जसले काम गरेछ। पढेर मात्रै त बुझ्दैन, पढेर मात्रै बुझ्ने भए त फिलोसफीमै चल्छ संसार, किन प्र्याक्टिकल? हामीले पनि त यो कपी किताबमै धान मकैहरू रोपिहाल्छ नि, यहीँ फलिहाल्छ नि, प्र्याक्टिकलै नहुनुपर्ने भए त होइन। त्यही भएर यो दुइटाको ग्याप बुझ्नको लागि यस्तो टेक्नोलोजीहरू बनाइन्छ। जस्तै सिएसआइटी बिईमा भएको केही कुराहरू कमी भयो कि, अथवा यसलाई अर्को फ्लेभरमा निकाल्न सकिन्छ, एउटा गुड इन्जिनियर निकाल्न सकिन्छ, कोसिस गरियो। सिलेबस राम्रो छ, आउटडेटेड छ, कति ढुङ्गेका सिलेबस पनि छन् जुन कुनै कम्पनीमा काम गर्दैन है। इन्डियामा तपाईँहरूले पढेको ब्याचलरको सिलेबसको धेरै कुराहरू किक आउट हानिएको छ, सबै हटाइएको छ, कम्पनीमा कामै छैन, त्यसको किन राख्नुहुन्छ? हो, त्यो कुरो हुन सकेको छैन। यहाँ नेटवर्किङको कुरा गर्छौँ भने त कुनै पनि नेपालको कुनै पनि कलेजमा पढाएको सिलेबस ठिक छैन, सबै गलत छ। म एक्लै यो कुरामा बोल्न सक्छु, मलाई कोही पनि चाहिँदैन। न कुनै 5% काम गर्न सक्छ त्यो हाम्रो मास्टरको ब्याचलरको सिलेबसले नेटवर्किङको, न 10% गर्न सक्छ, न थ्योरीमा 50% पनि आउँछ, के पनि आउँदैन, युजलेस छ भने यस्तै छ सबैमा। कुरो बुझ्दैछ नि, मैले पढाएको कुरा केही मैले कोसिस गराएको छ, सिस्कोको एउटा स्ट्यान्डर्डभन्दा फरक तरिकाले मैले पनि लानु खोजेको छु, यो पनि कभर गरेर होइन। कलेजमा पढाएको नेटवर्किङ चाहिँ हामीले पढेको नेटवर्किङमा पुरै डिफ्रेन्स छ नि होइन। कलेजमा पढाउन आउने मान्छेको क्वालिटी र तिमीहरूले पढिसकेको क्वालिटीमा पनि फरक छ, कुरो त बुझ्छौ तिमीहरूले। हो भने चाहिँ अरूलाई गल्ती देखाएको होइन, अरूको दोष दिएको होइन, तर गर्ने त हामीले हो नि त युथले होइन, त्यो कुरो हो। र अब यस्तै सब्जेक्ट छन्, बिआइएम छ, सिएसआइटी छ, बिसिए छ, बिआइडी छ, अरू अरू धेरै छन्, बाहिरको युनिभर्सिटी एफिलिएसन धेरै छन्, सबैले कोसिस गरेका छन् तर आउटपुट आएको छैन। मेन मैले चाहिँ के समस्या देख्छु भन्दा, एउटा स्किल्ड ट्रेनर हुनुपर्छ, त्यसको लागि विद्यार्थीले चाहिँ के बुझ्नु पऱ्यो भने कलेज गरेर आइटी पढ्ने होइन, गाइडलाइन्स लिने मेटेरियल एउटा ट्र्याक लिने आएर आफै पढ्ने हो। आइटी भनेको रिसर्च हो, तपाईँले जाभामा 10 च्याप्टर पढाएर जाभामा कहिले काम गर्न सक्नुहुन्न, 50 पढाएर सक्नुहुन्न। कस्तो कम्पनीमा कस्तो किसिमले जाभाको प्रोग्रामिङबाट सोल्युसन दिन सकिन्छ, यस्तो बिजनेसलाई यसरी सोल्युसन दिने भनेर आइटी र बिजनेसलाई मिलाएर सल्भ गरियो भने त जाभा पढाइ हुन्छ। फोटोकपी ल्याएर भाइले भने जस्तो खिचेर ल्याएर पढाइयो भने त्यो टिचरको लाइफ जस्तो छ, विद्यार्थीमा पनि त्यस्तै फोटोकपी निस्किन्छ, केही फरक छैन। त्यो भाइ बहिनीले के बुझ्ने त एट दि एन्ड, लास्टमा बुझ्नुपर्ने कुरा जे नै पढे पनि, जस्तै 8 तपाईँको ब्याचलर भयो भने, 4 भयो भने, 3 भयो भने, स्किल भएर निक्लिने कि ननिक्लिने त्यो तपाईँको चोइस। कुन कलेज पढ्ने? गभर्मेन्ट फ्रीमा पढ्ने, त्यसदेखि पछाडि कम्युनिटी कलेज, त्यसदेखि पछाडि आफ्नो नजिकको प्राइभेट कलेजमा पे गरेर पढ्ने, घरको बात खाएर, कुरो बुझ्यो। र कलेजमा बुझाउने 5 लाख, 10 लाख, 15 लाख, 20 लाख सर्टिफिकेसन गर्ने, ग्लोबल सर्टिफिकेसन माइक्रोसफ्टबाट लिने, जाभाबाट लिने, ओराकलबाट लिने, हो एप्पलबाट लिने, सिस्कोबाट लिने, जुनिपरबाट लिने,
ठुल्ठुलो साइबर सेक्युरिटी कम्पनीबाट लिने, वर्ल्डको ठुल्ठुलो ब्रान्डबाट लिने, ताकि त्यसको सर्टिफिकेट, त्यसको नाम सुन्ने बित्तिकै सिपीमा त्यसको लोगो देख्ने बित्तिकै तपाईँलाई क्वेसन नहोस्। 24 घन्टा काम गर्न सक्नुहुन्छ, यो फिल्डभन्दा एक्स्ट्रा काम गर्न सक्नुहुन्छ, नयाँ कुरो सिक्न सक्नुहुन्छ, यो कुरा त तपाईँलाई आउने रहेछ भने उसले आयो भनिदिनु पऱ्यो, तपाईँले आफ्नो प्रुफ दिनु भएन, त्यस्तो हुनु पऱ्यो क्या तपाईँ 3 वर्षमा 4 वर्षमा। अब आइटीमा त्यसरी, अब प्राइभेट कलेजमा पनि पढ्ने पैसा छैन धेरैसँग, लाखौँ मान्छेसँग छैन, त्यति पैसा भए पनि डोनेसनमा पढाउन सके पनि विद्यार्थी मान्दैन, किनभने यो त एक्सपिरियन्स देखेर त रुन्छ विद्यार्थी त, मैले कसरी 10 लाख खर्च गराउने बुवा आमालाई, भोलि परिवारमा केही भयो भने मसँग होला 5 लाख 10 लाख से होला फेमिलीमा कसैसँग बुवा आमासँग, तर मैले 10 लाखको डोनेसन गराउँदा 5 लाखको डोनेसन पढ्दा बिचैमा केही भइदियो कि फेमिलीमा केही समस्या भइदियो भने के गर्ने त्यसले, त्यसको जवाब त विद्यार्थीले दिनुपर्छ, पर्सेक्ट पर्दैन भनेपछि के गर्छन् मान्छेले भन्दा म्यानेजमेन्ट आर्ट्स अरू पनि त हबीहरू हुन्छ नि, कसैलाई ल मनपर्छ ल पढ्छन्, आइटीमा राम्रो गर्छन्, आइटीमा साइबर सेक्युरिटी पढ्छन्, पछि गएर फरेन्सिक इन्भेस्टिगेटर र ल दुइटा मिलाएर वर्ल्डको बेस्ट मान्छे बन्छन्, हेर त्यही मान्छे हो, कति नै मेरो ड्रिम नै बिग्रियो, मेरो त खत्तम छ, मेरो भागी छैन, 20 वर्ष अगाडि 20 वर्ष पछाडि जन्मेँ, त्यस्तै कुराहरू हुँदै हुँदैन, त्यसरी लेखिन्छ भनेपछि हामीले कम्बिनेसन नन आइटी र आइटीको बनाएर जान सकिन्छ। म्यानेजमेन्ट पढ्ने मान्छेले डिजिटल मार्केटिङ बेस्ट पढ्न सक्छ, एकदमै बेस्ट बनाउन सक्छ, जस्तो बिबिएस भयो, एमबिए बिबिए भयो, एमबिए अरू बिआइएम धेरै छन् नि, म्यानेजमेन्ट पढ्ने मान्छेले आइटीको स्किलको कुराहरू सिक्ने, स्किल ओरिएन्टेड इन्टरनेसनल सर्टिफिकेसन लिने इन्स्टिच्युट भयो, जो इन्टरनेसनल्ली रेपुटेड छ, इन्टरनेसनल्ली सर्टिफाइड छ, क्वालिफाइड छ, एक्सपिरियन्स छ, ऊसँग पढ्ने कलेज त्यस्तो छ भने पढ्ने, कलेजले 25 लाख मान्छ पैसा त्यस्तै पढाउँछ भने पढ्ने, डबल तिरेर पढ्ने, ऋण गरेर पढ्ने, जग्गा बेचेर पढ्ने सबै, तर त्यो चाहिँ फेरि एकदम वर्थ हुनु पऱ्यो, त्यसको भ्यालु हुनु पऱ्यो, पैसा तिरेको भ्यालु हुनु पऱ्यो, महँगो कलेज खराब भने होइन, होइन जस्तै पुल्चोक भन्छ मान्छेले, पुल्चोक किन भन्छ सोधा त भाइ बहिनीलाई, हरेक भाइ बहिनीसँग मेरो लिङ्क छ, उनीहरूले भन्छ ल्याब चाहिँ खतरा गराउँछ है, ल्याब चाहिँ एकदम पहिला ल्याबमा चाहिँ केही छैन पुल्चोकमा, एकदम बवाल गराउँछ भनेर भन्छन्, त्यो मैले बोले होइन विद्यार्थीले बोल्यो, किनभने ल्याबको कुरामा नि झेक्रा भयो भने बर्बाद हुन्छ, थ्योरी आफै पढ्न सक्छन् नपढाउने हो नि पढाउँछन् तर ल्याब चाहिँ डिप्ली पढाइनुहुन्छ, त्यो कलेजले त्यो काम चाहिँ गर्नुपर्ने हो कि सिक्नुपर्ने हो राम्रो कलेजबाट, होइन त्यही हो पढ्ने भनेको, पहिलो नम्बरमा गभर्मेन्ट कलेजमा फ्रीमा नाम निकाल्ने, आइटीमै इन्ट्रेस्ट छ भने आइटीमै निकाल्ने, भएन भने कम्युनिटी कलेजमा स्कलरसिप निकाल्ने, त्यो पनि भएन भने नजिकैको प्राइभेट कलेजमा ट्राई गर्ने, बरु त्यहाँ टपर भएर पढ्ने अथवा स्कलरसिपमै भयो सकिन्छ भने पढ्ने, अथवा टप गरेर त्यसमा कति डिस्काउन्ट पाइन्छ होइन 50% पाइन्छ कि 30% पाइन्छ कि होइन, टप गरेपछि त अलिकति रिटर्न दिन्छ नि त होइन, ल त्यस्तो गरेर पढ्ने, त्यो पनि सकिएन भने म्यानेजमेन्टको आर्ट्सको अरू कुनै पनि तपाईँको प्यासनसँग मिल्ने कुनै पनि इन्ट्रेस्ट भएको कुराहरू पढ्ने, केही भएन म्यानेजमेन्ट पढ्यो अझै राम्रो, किनभने स्किल्ड इन्जिनियर पनि हुन्छ आइटीमा, पछि यता म्यानेजमेन्ट पनि स्किल्ड काम गर्छ, दुइटा आइटी र म्यानेजमेन्ट भएपछि बाँकी केही पनि चाहिँदै चाहिँदैन, केही निडै छैन, त्यसरी अगाडि बढ्ने मेरो चाहिँ रिकमेन्डेसन, एउटा जस्ट मैले भाइलाई इक्जाम्पल दिएर त्यो इक्जाम्पललाई सुरु गरेको मैले, बुझ्यो नि, जस्तै अहिले यहाँ के पढ्ने हुन्छ तपाईँहरू, बिए पढ्ने हुनुहुन्छ है, तपाईँ प्लस टू सक्नुभएको, तपाईँ बिबिए पढ्नुहुन्छ है, बिबिए भनेपछि बिबिएमा अब यता आइटीको जस्तो त हुँदैन, अलिक फरक हुन्छ पढाइ, त्यहाँ अहिले भनेको एक्सपिरियन्स भाइ बहिनीको गुनासोसँग तपाईँको मिल्छ धेरै कुरो, 15-20 वर्ष मिल्छ, उहाँहरूलाई पेन भएको कुरा तपाईँलाई मिल्छ, अरू भाइहरूलाई बी हो के एक्सपिरियन्स छ त, कलेजको नामहरू नराखिकन आफ्नो नामै नभनेको के एक्सपिरियन्स छ त, भाइले पनि भन्नुहुन्छ होला के एक्सपिरियन्स छ त, सुरुदेखि भन्दाखेरि एक्सपिरियन्स त सेम नै हो, अब कलेज छिरेर प्र्याक्टिकल भने त्यस्तै हो, अब फर्स्ट सेकेन्ड सेमतिर अब नोटहरू चाहिँ लेखाइन्छ, अनि त्यसपछि थर्ड सेम फोर्थ सेमतिर गएपछि त्यो पनि बानी छुट्छ, गएपछि गएर फोटोकपीतिर जाने किन्ने गर्ने त्यही पढेर पास हुने सिस्टमै त्यही नै छ, होइन पछि पछि कलेजको यही नै छ क्या प्रायः, अब पछि पछि अब सबै स्लाइडमै पढाउने हो होइन, अब त्यो डिटेलमा कसैले पनि पढाउँदैन, डाइरेक्ट टपिक लेख्ने त्यसको बारेमा जे जे छ स्लाइडमा सर्वप्रथम पढ्ने
अनि त्यही नै चलिरहेछ अब प्र्याक्टिकल बेसिसमा त. अब यही सर्टिफिकेसन कुराहरू पनि कलेजमा कहिले पनि डिस्कसै हुँदैन, कसैलाई मतलब छैन, कसैलाई मतलबै छैन. अब सरहरूलाई नथाएर हो कि अब भन्न नचाहेर हो त्यो त. अब सुरुमा कलेज छिर्दा चाहिँ कस्तो कस्तो प्रमिस गरियो त नर्मली? अब कलेज छिर्दा त अब साथीको एक्जाम्पल छ नि त तपाईँहरू, यस्तो हो कलेज छिर्दा बोल्नुपर्छ भने होइन, जसको पनि त अनुभव बोल्न पाइयो. कलेज छिर्दा त अब त्यही त हो नि. अब आइटी फिल्डमा छिरेपछि टक्क टाइकोट लाएर ल्यापटप बोकेर एउटा दामी कम्पनीमा जाने हो होइन, खतरा कोड गरिदियो, त्यो ड्रिमै त्यही त थियो. अनि तर अब छिरिसकेपछि अब प्र्याक्टिकल बेसिसमा केही नै हुँदैन. अब प्रोग्राम धरि कपीमा लेखेर कसरी भेट्छ? कपीमै एक्जिक्युट हुन्छ होला नि त उहाँहरू, एनालग वर्ल्डबाट आउनुभएको मान्छेहरू होइन. तर अब जुन लेभलमा अब हामीले एक्सपेक्ट गरिन्छ कलेजसँग, त्यो लेभलमा त अब आफैले बाहिर कि इन्स्टिट्युट आउनु पर्यो पढ्नलाई. अब इन्स्टिट्युट पनि कस्तो पढ्यो आजसम्म गएको छैन, इन्स्टिट्युटको हालत पनि भनिदिनु न. अब आजसम्म जो जसले आजसम्म चाहिँ गएको छैन, अब जो जसले जोइन गरेको छ त्यहाँ पनि त्यस्तै नै छ. अब ग्रुप जसले ल्यायो ग्रुपमा काउन्सिलिङ गरायो ल र पेल्यो भित्र जे जे अब कलेजकै टाइपले पढायो अलिअलि प्र्याक्टिकल गरे, तर बाहिर अब कसरी काम गर्ने फिल्डमा कम्पनीमा जोइन हुनलाई के रिक्वायरमेन्ट चाहिन्छ त्यो केही पनि कतैबाट पनि नलेजै छैन क्या. विद्यार्थीले कसरी डिल गर्ने त नि बाहिर अब कम्पनीमा जानलाई, अब के सिक्दा चाहिँ भित्र कम्पनीमा के रियल टाइममा के काम हुन्छ भन्ने नै कसैलाई पनि थाहा छैन. केही नै छैन. अब नलेज कोबाट पाउने त नि, बुझ्ने नै कोसँग त्यो अब मिसोमेले केही नै बाटो कुन बुझ्ने नै थाहा नै हुँदैन. अनि कलेजमा चाहिँ अब भनौँ अहिले प्रायः 6-7 सेमिस्टरमा हुनुहुन्छ होला होइन, अलमोस्ट सबैजना ठ्याक्कै के गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो त प्लस टू सकेपछि आइटीमै आउनको लागि. सब्जेक्ट चुज गर्ने कुरा त मैले मोटामोटी भने, तर कलेजभित्र जोइन गरिसके पछाडि फर्स्ट सेमिस्टर सुरु गरेपछि प्रत्येक विद्यार्थीले यदि तपाईँ पनि फेरि त्यही विद्यार्थी भएर आउनु पऱ्यो भने त्यो कन्सिडर गर्नु, तपाईँले के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ आफूलाई? मलाई त अब कोर्स छोडेर छुट्टै टाइम सेपरेट गराउनु पर्छ विद्यार्थीको लागि, र के फिल्डहरू छ त्यो बारेमा कसरी त्यो फिल्डमा छिर्ने सम्पूर्ण ज्ञान दिनुपर्छ सबभन्दा सुरुमा. बरु कोर्सलाई डिले गराएर भए पनि त्यो कुरा विद्यार्थीलाई अब सुरुमा प्रोग्रामिङमा इन्ट्रेस्ट छ भने कसरी जाने त प्रोग्राम राइट काउन्सिलिङ चाहिँ चाहियो सुरुमै. मान्छेलाई प्रोग्रामिङमा इन्ट्रेस्ट छ भने सुरुमै के सिक्ने त नि, त्यो कुराहरू सुरुमै भन्नु पऱ्यो. नेटवर्किङतिर जाने छ भने कसरी चाहिँ अगाडि बढ्न सकिन्छ? अनि अब 6-7 सेमिस्टरमा पुगेको, कलेज सक्न आँटेको, इन्टर्नसिपमा गएर 6 महिनामा नि मेरो लाइफमा जादु हुन्छ होला, कम्पनीले सिकाइदिन्छ होला के गरिन्छ भन्ने घरको गुवामाको सल्लाह सुनेर 7 सेममा केही गर्छु होला, मेरो लाइफमा जादु केही घटित हुन्छ कि खत्रै गर्न सक्छु कि भन्ने त्यो एक्सपेक्टेसन लिएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो एक्सपिरियन्स? यस्तो छ, अब सेमिस्टर बढ्दै जान्छ, फर्स्ट त कोर्स कन्टेन्ट नै एकदम धेरै हुन्छ, त्यो कपीमा पढ्दा बाहिर निस्किन सक्दैन त्यो कपीबाट. अनि अर्को सेमिस्टरमा त आउला नि प्र्याक्टिकल चिज, अर्कोमा त आउला नि भन्दा भन्दै सेमिस्टर बितेको थाहा नै अत्तपत्तै हुँदैन. के गर्नुपर्छ जस्तो लाग्छ त? अब स्किल बेसमा बनाउनु पर्छ, प्र्याक्टिकल बेसमा अब कलेजहरू अगाडि बढाउनु पर्छ. कलेजले राम्रो पढाएन अथवा हामीले पढ्न सकेन भनेर दोष दिने होइन, आफैले पढ्नु पर्यो. अब छिरेपछि त अब त्यही नै देखियो भनेपछि ब्याचलर पढेर भाइ 12 पढ्ने भाइसँग फेरि आएँ पास गरे भाइसँग, ब्याचलर पढिसके पछाडिको हालत के हुने? कुरो बुझ्यो त्यसरी भन्नु पऱ्यो है. अब उसलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने, अब उसले अब प्लस टू गरेछ, अब केही जोइन गर्दाखेरि सुरुमै आफ्नो एउटा गोल बनाउनु पऱ्यो, र त्यो गोलमा अब कलेज त कतै जोइन गर्नु पऱ्यो ब्याचलरको लागि. जोइन गर्दाखेरि आफ्नो गोलमा चाहिँ फोकस हुनु पऱ्यो कलेजमा भन्दा पनि. कलेज पढेर त त्यही नै फोटोकपी पढेर पास हुने बाटो मात्रै गर्ने हो. अब आफूले पछि अब लाइफमा एउटा टार्गेट बनाउनु र त्यसलाई एचिभ गर्नु छ भने चाहिँ सुरुमै टार्गेट डिसाइड गरेर त्यसको लागि अब छुट्टै आफैले आफूलाई टाइम दिएर पढ्न चाहिँ पर्छ, त्यो गर्नु पर्यो. त्यो पनि बुझेन भने अहिले 8 क्लास पढ्ने भाइ बहिनीले प्रोफेसनल सर्टिफिकेसनमा अहिलेदेखि लागेका छन्, 8 पढ्ने भाइसँग उहाँहरूसँग बुझ्न पनि सकिन्छ. हामी सबैले नयाँ जेनेरेसनसँग त आखिर बुझ्नु पऱ्यो नि त होइन, नयाँ इन्जिनियर पुरानो डक्टर भनेर भन्नुहुन्थ्यो होइन बुढापाकाले, कुरा त त्यही रहेछ. नयाँ भाइ बहिनीले पनि सिकाउँछन् किन अहिले अब साइबर सिक्युरिटीमा अगाडि बढेको भाइ बहिनी छन्, हरेक फिल्डमा छ नि त, प्रोग्रामिङमा छ, नेटवर्किङमा छ, त्यसरी नै चाहिँ अगाडि बढ्नु पऱ्यो. कुरा बुझ्यो नि कन्क्लुजन? तपाईँको लागि एकजना भाइ आउनु भएर हामीले देशभरिको भाइ बहिनीलाई गाइड गऱ्यौँ होइन, अब अरू के क्वेसन हुनसक्छ त देशभरिको भाइ बहिनीको? 12 सकेर अगाडि पढ्ने, अगाडि केही पढ्न खोज्ने भाइ बहिनीको लागि, अब म्यानेजमेन्ट पढ्ने कि
आर्ट्स पढ्ने कि एमबिबिएसको उता गर्ने कि नर्सिङको गर्ने कि अब यो धेरै छ नि त, यसमा चाहिँ के छ तिमीहरूको भन्ने आफ्नो एक्सपिरियन्स? उनीहरूको लागि तिमीहरू त धेरै ठुलो मान्छे हो, ब्याचलर पढ्दै गरेको भने त दाइ दिदी त ठुलो हो त, सिनियर भने के लाग्छ त्यो फिल्ड नै सेलेक्ट गर्ने? आइटीमा पनि भेराइटी त हामीले सेलेक्ट गऱ्यौँ होइन, आखिरमा जे गऱ्यौँ नि प्रोफेसनल स्किलमा जानुपर्छ भने त हामीले बुझ्यौँ सुरुदेखि, फर्स्ट सेमदेखि नै गर्नु पऱ्यो, अझै एघारै पढ्ने भाइ बहिनीले गर्नु पऱ्यो प्रोफेसनल कुरामा, पहिले नै थाहा हुन्छ कि एउटा एक्सपिरियन्स हो मेरो, मेरो चाहिँ कुन फिल्डमा चाहिँ इन्ट्रेस्ट हुने रहेछ त, मलाई कुन बेस्ट हुन्छ भन्ने कुरा थाहा हुने भयो। अब आइटीमा त हामीले भेराइटी अफ फिल्डमा सेलेक्ट गर्ने कुराहरू भन्यौँ, तर आइटी नै किन लिने भन्ने कुरामा चाहिँ के कुराले चाहिँ डिसाइड गर्ने होला त, यसो सबैले भनौँ न एउटा एउटा कुरा के लाग्छ त? नयाँ टेक्नोलोजी नयाँ ग्याजेट त सबैलाई मनपर्छ, त्यो भन्दैमा आइटी पढ्ने हो त? अथवा मेरो बुवाले मलाई इन्जिनियर बन भन्नुभयो, मम्मीले इन्जिनियर बन भन्नुभयो, अरूले इन्सपायर गर्नुभयो, अथवा मेरो मामा काकाको इन्जिनियर छ त्यो देखेर इन्जिनियर बन्नेको छ त नेपालमा त धेरै माहौल, अब त्यो चाहिँ कसरी फाइन्ड आउट गर्ने हो त? त्यसको लागि त काउन्सिलिङ चाहिन्छ, सबभन्दा मेन त काउन्सिलिङ हो। काउन्सिलिङ कस्तो मान्छेको चाहिन्छ भन्दा एकाडेमिसियनको होइन, जसले फोटो कपी र टेक्स्ट बुक मात्रै घोकेर माथि गएछ त्यसको काउन्सिलिङले डुबाउँछ, किनभने त्यसको आफ्नो पेनको कुरा उसले भन्दै भन्दैन, किन उसले ल्याबै गरे हुँदैन, फिल्डसँग भिजेकै हुँदैन, त्यो फिल्डमा भन्छ नि एउटा धुलो माटोसँग खेल्नुपर्छ भन्नुको मतलब ग्रास लेभलमा गएर त्यो फिल्डमा स्ट्रगल गरेको मान्छेले मात्रै गाइड गर्नु छ नि। नेपालमा हजारौँ मान्छेहरू छन् नि आइटीमा पनि, हरेक फिल्डमा छन्, अनि एउटा डक्टरलाई सोध्नु पऱ्यो कसरी पढ्नुभयो भनेर, बच्चामा के सोच्नुहुन्छ आज कसरी यहाँ पुग्नुभयो, कति कमाउनुहुन्छ भनेर सोध्ने होइन, कति कमाउनुहुन्छ, कति राम्रो लुगा लाउनु भएको, म इन्सपायर भएँ भनेर सोध्ने होइन, यो फिल्डमा लाग्न बेटिङ भनेर सोध्नु पऱ्यो, फिल्डको ब्याड कुराहरू के छ त, यो फिल्डमा डिमोटिभेट गर्ने कुराहरू के छ, यो फिल्डमा चाहिँ एकदम विकृति के छ त, यो फिल्डको कालो धन्दाहरू के छ, सबै भनिदिनु पऱ्यो डक्टरहरूले, इन्जिनियरले भन्नु पऱ्यो, हामीले भनिरहेछौँ, हामीले त यति भनिसक्यो मान्छे दिक्क भइसक्यो, मान्छेले एलर्जी भइसक्यो हाम्रो कुराले, त्यति भनिदिइसक्यो तर विद्यार्थीहरू चाहिँ धेरै खुसी छ, कति अभिभावकलाई पनि एलर्जी हुन्छ, कति अभिभावकहरू धेरै इन्सपायर हुन्छ, किनभने यो कुरो त भनियो, चार वर्ष पछाडि जान्नुपर्ने कुरो त अहिले भनियो, त्यो त राम्रो कुरो हो, त्यसरी नै हामीले पनि भन्दैछौँ हरेक फिल्डको मान्छेले भन्नु पर्यो, लयरलाई के गाह्रो छ, त्यो लयरले भन्नु पर्यो होइन, सबै कुरा भन्नु पऱ्यो, खर्चको कुरा भन्नु पऱ्यो, कति कमाइ हुन्छ, कस्तो पेन हुन्छ त्यो फिल्डमा, त्यो फिल्डको इन्जोय के छ त, सबै काम बिग्रेर पनि केमा खुसी हुन्छ हामी, जस्तै हाम्रो काहीँ ठुलो नेटवर्कहरू बिग्रियो भने हामीले यसलाई बनायौँ भने हामी जस्तो पनि गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स आउँछ होइन, ठुल्ठुलो ब्याङ्कमा एउटा एक सेकेन्डको डिस्कनेक्ट भयो भने कति करोड लस हुन्छ, हो त्यो कुरा, एक एक सेकेन्डको पनि हाम्रो भ्यालु छ, हाम्रो एउटा एउटा कमान्डले त्यति भनौँ न त्यति एउटा भ्यालु बोकेको छ, त्यति पैसालाई सेभ गर्न सक्छ, त्यो रिस्कलाई सेभ गर्न सक्छ भनेर हामी बुझ्छौँ, त्यसरी नै हरेक फिल्डको यो ब्याड एकदमै ब्याड टु ब्याड धेरै नै नराम्रो कुराहरू पनि बुझाउनु पऱ्यो, राम्रो कुरा पनि बुझाउनु पऱ्यो, कति पैसा कमाइन्छ, कतिको गाह्रो छ पढ्नलाई, के छ कलेजहरूले गरेको कुराहरू फुलफिल हुन्छ हुँदैन, नेपालको के छ कल्चरहरू पढाउने यताउता सबै कुराहरू यसरी भन्दै सेयर गर्दै जानु पऱ्यो, किनभने मैले चाहिँ अहिले यो लगभग एक वर्षभित्रमा भनौँ यो कोरोना सकिएपछि चाहिँ अझै धेरै फेसबुकको मैले बिआइएम पढ्ने कि बिसिए पढ्ने कि बिआइडी पढ्ने कि के पढ्ने भनेर धेरै क्वेसन गरेको हुन्छ, म कहाँबाट कसरी एन्सर दिनु म पत्तै पाउँदिनँ, के भन्ने उसलाई, उसलाई नै आफ्नो प्यासन थाहा छैन, मैले कसरी गाइड गर्ने भन्ने त लाग्छ पहिलो नगर्नु, तर काउन्सिलिङ त चाहिन्छ नि त, चाहिँदैन त, त्यही कुरा हो कि मेन चिज चाहिँ, अब तपाईँले आफूले सक्ने कुरा चाहिँ विद्यार्थीलाई गाइड गर्नु पऱ्यो, ताकि उसले उसँग धेरै पैसा छ भने महँगो कलेज पढ्दाखेरि राम्रो हुन्छ भनेर सोचे हुन्छ बच्चाले भाइ बहिनीले, त्योभन्दा धेरै बुवाआमाले मेरो छिमेकीले यस्तो कलेज पढायो फाइभ स्टारमा वेलकम प्रोग्राम भयो, मेरो पनि अझै खतरा गर्ने बच्चामा पनि मेरो चाहिँ छोराछोरीले डान्स गरेर भिडियो हाल्यो स्कुलको फर्स्ट भयो अथवा यो भयो मेरो पनि गराउने भनेर उसले अब बुवा मम्मीले महिनाको 500 रुपियाँको स्कुल छोडेर महिनाको 50,000 स्कुल लगाइदिनुहुन्छ ऋण गरी गरी, हो त कम्पिटिसन पढेर यहाँ अब 50,000,000 पुग्छ अहिले आएर ब्याचलरमा, त्यो कम्पिटिसन त बढ्छ, हो मैले अघि क्लासमा भने नि मुर्गा बनाउने खेल, हो त्यही हो, मान्छेलाई फकाउने फुल्याउने लगेर कलेजमा लाउने महँगो महँगो कलेजमा त्यहाँबाट 10,000, 20,000, 5,000 एउटा कफी पनि कमिसन लिने, चिया पनि कमिसन लिने एक कप, त्यहाँदेखि हुँदै हुँदै 1,000 लिएर 1,00,000 रुपियाँ, 2,00,000 कमिसन लिएको हामीसँग विद्यार्थीले नै लिएको उदाहरण छ, सरहरूले त मनकै लिइरहेको छ, कतिजनाले चाहिँ मेरो कलेज आउँछौ भने यस्तो यस्तो कुरा छ, अरूमा यस्तो छ हेर तिम्रो खुसी पनि भन्छ होइन, कसैले ग्यारेन्टी लिएर काहीँ रेकमेन्ड गऱ्यो भने ठिक छ,
तर विद्यार्थीको आफ्नो चोइस उसको फ्रिडम र अनि फ्यामिलीको पनि निडलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि के छ तिमीहरूको सजेसन अझै अनि नयाँ भाइ बहिनीले के गरोस् जस्तो लाग्छ सबैलाई सोध अगाडिदेखि सबैलाई नयाँ आइडीमा जाउँ भन्ने भाइ बहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो मलाई के चाहिँ लाग्छ भन्दाखेरि नयाँ भाइ बहिनीहरूले म इन्जिनियरिङको स्टुडेन्ट भनेर सुरु गर्नुहोस् त्यसो गरे चाहिँ अथेन्टिक हुन्छ भाइ बहिनीलाई यस्तो म इन्जिनियरिङको स्टुडेन्ट हो अहिले एट सेममा अध्ययनरत छु। अब मलाई चाहिँ अब नयाँ भाइ बहिनीलाई के भन्न मन लागेको छ भने सबभन्दा सुरुमा हजुरले आफ्नो प्रोपर काउन्सिलिङ अब कसरी पाइन्छ कोबाट लिने अब कुन फिल्डमा जाँदै हुनुहुन्छ त्यो त्यसको विषयमा डिटेल नलेज लिनु पऱ्यो र अब कसैको इन्ट्रेस्ट अब इन्जिनियरिङतिर होला मेडिकलतिर होला छुट्टै आफ्नो फिल्डको बारेमा के छ त त्यसको स्कोप आफूले पछि त्यो स्कोपमा आफूले टिक्न सकिन्छ सकिँदैन र कलेजमा गएर भर्ना हुने मात्रै मेन एम अब कलेज पढेर पास आउट हुन्छु अनि सकियो भन्ने मात्रै हुन्छ अब धेरैजनालाई तर बाहिर पनि अब कति आफ्नै फिल्डमा पनि धेरै पार्टहरू हुन्छ जुनको बारेमा थाहा नै हुँदैन त्यसको बारेमा अब काउन्सिलिङहरू जस्तै कि हाम्रो जीवन सर हुनुहुन्छ ठुलो प्रोजेक्ट हाम्रो नेपाल अनलाइन स्कुल चलिरहेको छ त्यहाँबाट पनि धेरै नलेजहरू मै पनि त्यहीँबाट आएको हो यहाँ मलाई पनि ग्लोबल सर्टिफिकेसनको बारेमा केही पनि थाहा थिएन अब त्यस्तै अब सुरुमा अब सर्टिफिकेसनहरू के छ अब फिल्डहरू अब केमा डाइभर्ट हुन सकिन्छ आफू होइन एउटा स्पेसिफिक केमा आफूले जाने हो पछि गोल के छ त्यो डिटर्माइन गर्नुपर्छ जस्तो लाग्छ सुरुमा चाहिँ। अनि तपाईँलाई कस्तो लाग्छ यसो आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ कुन फिल्ड सेलेक्ट गर्ने ल म्यानेजमेन्टमा किन जानुपर्छ जस्तो लाग्छ अथवा कुनै पनि फिल्डमा कसरी जानुपर्छ जस्तो लाग्छ यसो आफ्नो आइडिया त्यो 9-10 पढ्ने 12 पढ्ने भाइ बहिनीको लागि चाहिँ के भन्न चाहनुहुन्छ त एउटा नेपाली नागरिकको हैसियतले। म म्यानेजमेन्टको विद्यार्थी अब बच्चाहरूलाई चाहिँ पहिले के गर्नुपर्छ टार्गेट एउटा सेट गर्नुपर्छ बच्चा भन्नाले पनि अब हामी त सबै बच्चा नै हो तै पनि विद्यार्थी बच्चाहरूलाई सबैले पहिला टार्गेट सेट गर्नुपर्छ त्यो टार्गेट अनुसारले काम गर्नुपर्छ भन्नाले अब फ्युचरमा मलाई केमा इन्ट्रेस्ट अथवा अहिले मलाई केमा छ फ्युचरमा गएर के म पढ्न गइरहेको छु त्यो पहिला अहिले नै टार्गेट सेट गरेर अनि त्यसपछि टार्गेटमा काम गर्नु टार्गेट बेसिस एज अ म्यानेजमेन्ट स्टुडेन्ट मैले त्यो भन्नु खोजेँ भन्नाले राइट टाइममा काउन्सिलिङ चाहियो र उसलाई आफ्नो चोइस चाहिँ बेलैमा पचलाउने त्यो अवसर दिनु पऱ्यो त्यो जिम्मा फ्यामिली ककसले पैसा लिएर 1 क्लासदेखि 10-12 पास गराउँछु भनेर जिम्मा लिएछन् त्यो तिनीहरूको जिम्मेवारी हो र अर्को कुरा कलेजमा छिरिसकेपछि कलेजको जिम्मेवारी हो उसको प्रोफेसनल ग्रोथको सबै कुरा हेर्ने पैसा चाहिन्छ पैसा लिएर उनीहरूले मान्छे हायर गरेर पढाउनु पऱ्यो नभने यो सक्दैन यो कुरा गर भनेर भन्नु पऱ्यो होइन त यही होइन त कुरो ल धन्यवाद ल यता बहिनी जाउँ हेर्छ बोल सुरुमा चाहिँ अब आफूले आफ्नो राइट पाथ चाहिँ अब सुरुमा चाहियो क्या त्यसको लागि काउन्सिलिङदेखि लिएर हामी ब्याचलर जोइन गर्दाखेरि चाहिँ अब हामीलाई थाहै थिएन खासमा भन्नुपर्दाखेरि यतिकै अब जमै भन्दा पनि हुन्छ मेरो केसमा चाहिँ अब यतिकै नै मैले आइटी जोइन गरेँ होइन अब त्यहाँ छिर्दाखेरि जोइन गर्दाखेरि एडमिसन गर्दाखेरि चाहिँ के लाग्यो भने ओ यहाँबाट त खत्रै भएर निस्किन्छ अब आइटीमा त भन्ने हिसाबले चाहिँ अब त्यहाँ इन्टर गरियो तर 4 पढिसकेर निस्किँदाखेरि त हातमा त केही पनि सिर्फ के अरे एकाडेमिक डिग्री मात्रै छ स्किल्स भन्ने त छँदै छैन भनेपछि त त्यो कुराहरू चाहिँ हामीले राइट टाइममा चाहिँ हामीले अब हामीलाई कस्तो के स्किल्स डेभलप गर्दाखेरि चाहिँ हाम्रो अब फ्युचर भनौँ न फ्युचर ब्राइट हुन्छ भन्ने कुरा थाहा भएको भए त हामी त्यति बेलैबाट होइन स्टार्टिङ फेजदेखि नै त अब हामीले आफूमा चाहिँ त्यो स्किल्सहरू डेभलप गर्दै जाने गइन्थ्यो मेरो विचार चाहिँ सबभन्दा सुरुमा चाहिँ राइट काउन्सिलिङकै अब जरुरत छ। अनि देशमा सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ है सानो सानो उनीहरूलाई के भन्न चाहन्छु त अब के गर्ने मैले त 12 गरेँ के गर्ने गर्नेहरू सोधिरहेको हुन्छ हामीलाई होइन अब उनीहरूलाई त हामीले इन्डिभिजुअल एक एकजनालाई इनबक्स गरेर त हुँदैन र अब अथेन्टिक कुरा पनि चाहियो एकदम भ्यालिड कुरा प्रुफ कुरा बोल्नु पऱ्यो हामीले तिमीले त आफ्नो एक्सपिरियन्स बोल्ने हो राइट रङ के हो भन्ने कुरा त मान्छेले आफै बुझ्ने हो सुन्नेले होइन त्यो एक्सपिरियन्सको हिसाबमा सानो भाइ बहिनीले चाहिँ आइटीमा आउँछु भन्ने भाइ बहिनीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ कलेजदेखि बाहेक कलेजमा त कुनै कलेजमा जोइन गरे आफ्नो स्किलले भ्याएसम्म इन्टरभ्यूहरू दियो पास गरे होइन सेलेक्सन भयो त्यस पछाडि कलेज जोइन गरिसके पछाडि ठ्याक्क कलेज सुरु भएपछि विद्यार्थीले ध्यान दिनुपर्ने कुरा के छ आफ्नो फ्युचरको लागि आइडीको स्टुडेन्टले के कुरामा ध्यान दिनुपर्छ कस्तो स्किलहरूमा ध्यान दिँदा राम्रो लाग्छ के लाग्छ तिम्रो आफ्नो एक्सपिरियन्स चाहिँ मलाई चाहिँ के लाग्छ भने अब आइटीमा हामी जाने हो भनेर चाहिँ अब उनीहरूले सानैबाट नै होइन त्यो कुराहरू चाहिँ आफूमा रिकग्नाइज गरेको छ भने चाहिँ उनीहरूले चाहिँ अब आफूलाई केमा इन्ट्रेस्ट छ सुनमा त अब नेटवर्किङ प्रोग्रामिङ ग्राफिक्सहरू पनि भयो होइन अब
त्यो चिजहरूमा चाहिँ उनीहरूले अब डिसाइड गर्नु पर्यो कि सुरुमा चाहिँ त्यो डिसाइड गरेपछि नै अब फर्दर केमा जाने भन्ने कसरी के गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट मात्रै बल्ल हामीले डिसाइड गर्न सकिन्छ एकदमै राम्रो अनि भाइ म झापाबाट विराटनगरबाट ओभरसियर गरेको हो अनि प्लस टू पनि पहिले पढेँ ब्याचलर पढ्दाखेरि पनि र डिप्लोमामा पनि सबै ट्रेन्ड एउटै छ सबै फोटोकपी नै पढाइन्छ सबै ल्यायो एउटा अब नोटहरू पहिलेकोबाट नोटहरू फोटोकपी गर्ने फोटोकपी गरेर दिएर त्यही पढ्न त्यही रट्न लगाउने त्यही रटेर त्यसैबाट त्यसरी नै पास गर्ने कहीँ पनि ब्याचलर पढ्दा पनि डिप्लोमा पढ्दा पनि कुरो एउटै हो अब आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसै त्यहीबाट अगाडि बढ्नु भनेर भन्छु अनि कतिजना चाहिँ अब अल्मा लिएर बसिरहन्छ नि के गर्ने गर्ने गाइडलाइन्स पनि हुँदैन अचम्म होइन त्यो उसको लाइफको लागि त धेरै ठुलो एउटा टर्निङ पोइन्ट हो नि त या त मेरो डिजास्टर हुन्छ या म बेस्ट पढाइ दिन्छु भन्ने हुन्छ होइन कतिजना ड्रप आउट गर्छन् दुई चार वर्ष फेरि सुरु गर्छन् धेरै समस्या हुन्छ हरेक समस्यासँग विद्यार्थीहरू फाइट गरिरहेको हुन्छ है तर विद्यार्थी आफै मात्रै हुन्छ है उसँग फ्यामिली पनि हुँदैन कोही पनि हुँदैन किन उसको आफ्नै पेन हुन्छ त्यस्तो विद्यार्थीलाई चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङमा के भन्नु म पनि यहाँ आउनुभन्दा अगाडिसम्म त अल्मा लिएकै थिएँ म के गर्ने कहाँबाट सुरु गर्ने राम्रो गाइडेन्स नपाएर पनि हो अनि त्यस्तै हेर्दै जाँदाखेरि सरकै भिडियो हेरेरै म यहीँनिर आएको हो पहिले अल्मा लिँदाखेरि अब के गर्ने भनेर राम्रो गाइडेन्स टिचरहरूबाट पनि आउँदैन कि त सरहरूलाई नै थाहा नभएको हुनुपर्छ कि त अब कोही अब एक्सपिरियन्स टिचर एक्सपिरियन्सले पनि भन्दैन क्या के गर्ने कसो गर्ने यो गर त्यो गर भनेर कसैले पनि राम्रो गाइडेन्सै दिँदैनन् त्यही भएर पनि अल्मा लिने भनेको अनि आफैले अब कोही अब एक्सपिरियन्स छ भने उसले आफ्नो एक्सपिरियन्स चाहिँ भन्नु पऱ्यो क्या यस्तो यस्तो गर्दा ठिक हुन्छ यहाँ जाऊ यसरी पढ भनेर एउटा बाटो पाथ देखाइदिइसकेपछि त त्यही पाथमा हिँड्न त सकिन्छ त्यही फलो गरेर गर्न सकिन्छ अनि राम्रो गाइडेन्सकै हो मेन भनेकै गाइडेन्स तपाईँको एम चाहिँ ठ्याक्कै के हो त त्यो छ जस्तै तपाईँसँग ठ्याक्कै एम मिल्ने मान्छे हजारौँ मान्छे तपाईँसँग कनेक्ट भयो भने त मेरो एम भनेको चाहिँ साइबर सेक्युरिटी नै हो पहिलेदेखि नै अब जहिलेदेखि मैले कम्प्युटर भनेर साइबर सेक्युरिटी भनेर यस्तो हो भनेर अलिअलि आफै सर्च गरेर थाहा पाएँ त्यही दिनदेखि नै मेरो मेन फोकसै साइबर सेक्युरिटी नै हो त्यही भएर अहिलेसम्म कहाँ पढ्दा के गर्दा ठिक हुन्छ भनेर धेरै इन्स्टिट्युटहरू पनि घुमेँ कहीँ गर्दाखेरि पनि राम्रो गाइडेन्स राम्रो पाथहरू कसैले पनि देखाएनन् पढाउने अब उता पनि इन्स्टिट्युटहरूमा पनि पारा त त्यही रहेछ हेबी उयो के अरे फीहरू पनि धेरै लिने अनि त्यस पछाडि घुमाएको घुमै गरिदिने यो पढ्नु त्यो पढ्नु त्यो पढ्नु भन्नु अनि लास्टमा सर्टिफिकेसनहरू गर्दाखेरि पनि चोराएरै गर्छन् कि के गर्छन् 100% के अरे ग्यारेन्टी सर्टिफिकेट दिन्छु भनेर भन्छन् तर अब कसरी दिन्छन् के गरेर दिन्छन् चोराएर हुन्छ के हुन्छ त्यो अब उनीहरूकै कुरो हो अनि के जस्तो लाग्छ त पढ्नको लागि सक्सेसफुल हुनको लागि एक्लै मेहनत गरेर हुन्छ कि यही फिल्डसँग आबद्ध भएको यही फिल्डसँग इन्ट्रेस्ट भएको यही एउटै ड्रिम भएको मान्छे सबैजना मिलेर अगाडि बढ्नुपर्छ एक्सपर्ट बिगिनर सबै मेहनत त आफ्नो त चाहिन्छै चाहिन्छ 100% मेहनत चाहिन्छ तर मेहनत मात्रै एक्लै गर्दाखेरि पनि हुँदैन र ग्रुपमै गर्नुपर्छ आफ्नै फिल्डको ग्रुपमा सबैसँग अब दाई दिदीहरू कनेक्ट गरेर सबै जुन फिल्डमा छौँ त्यही फिल्डको सबैसँग ग्रुपको उयो के अरे डिस्कसन र हेल्पहरू चाहिँ सबैसँग लिनै पर्छ जस्तो लाग्छ अहिले अब एकाडेमिक छोडेर स्किल डेभलप गर्ने छ एकाडेमिकलाई पनि यसो कन्टिन्युटी गर्ने अनि एकाडेमिक सक्सेस दिँदै अनि स्किलतिर फोकस गर्ने सोच्छ है हजुर अनि तपाईँले आइटीमा छिर्नुभन्दा अगाडि कस्तो लाग्थ्यो आइटी र अहिलेको आइटीको आइटी भनेको त्यही एकाडेमिक पढेर कलेजदेखि नै सबै कुरा हुन्छ भन्ने त्यस्तै हो यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो सोसियल मिडिया दाई दिदी सर फ्यामिली कसरी यो कुरा आइडिया भयो त भाइ बहिनीलाई त भन्नु पर्यो त तपाईँको त जिम्मेवारी छ उसलाई त भन्नै पर्छ यो अन्डरस्ट्यान्डिङ चाहिँ कसरी डेभलप भयो एकाडेमिकबाट कलेजबाट सबै कुरा हुन्छ कम्पनीमा काम गर्न सकिन्छ खतरा हुन्छ कलेज पढेर भन्ने एउटा मेन्टालिटी चाहिँ कसरी थियो सबैलाई देखेर कि कसैले त्यस्तो कुराहरू भन्यो कलेजबाट खतरा हुन्छ कलेज कलेज
आइटी कोर्स लिइसकेपछि अब कलेज छिरेर कलेजमै सबै प्र्याक्टिकल गराइन्छ, इन्टर्नसिप कलेजदेखि नै दिन्छ त्यस्तो लाग्थ्यो पहिला। अनि फर्स्ट साथीहरूको तपाईँको एक्सपिरियन्स कस्तो रह्यो? त्यस्तो नरहेछ, त्यस्तो चाहिँ नहुँदो रहेछ। फर्स्ट सेम पढ्दा नै थाहा भइसक्यो त्यस्तो। अनि सिनियरहरूसँग कुरा हुन्थ्यो, इन्सपिरेसन भन्ने विद्यार्थीले बाटो देखाएको त धेरै राम्रो कुरो। अनि तपाईँको आफ्नो फोकस चाहिँ के छ त अहिले? एकाडेमिक त तपाईँले राम्रो गर्नुहुन्छ, किनकि पढ्ने तरिकाहरू सबै थाहा हुन्छ होइन, जसको जे जे कमजोरी भए पनि म राम्रो गर्न सक्छु भन्ने एउटा आँट आइसकेको छ। प्रोफेसनल ग्रोथमा चाहिँ के गर्छु भन्ने छ त तपाईँले? कति घन्टा दिनमा पढ्छु अथवा कसरी म्यानेज गर्नु सोच्नु भएको छ? आफ्नो एउटा प्लानिङ भनिदिनुहोस् न। एकाडेमिक त छँदैछ, साइडतिर स्किलहरू पनि डेभलप गर्ने स्किलहरू, एउटा गोल सेट गरेर चार वर्षमा चाहिँ के गर्छु जस्तो लाग्छ आफूलाई? तपाईँ जस्तै एक्सवाइजेड पर्सन हुनुहुन्छ होइन, नाम पनि सोधेको छ हामीले, कन्फिडेन्सियल राखिदिएको, र चार वर्षमा चाहिँ के गरेर निक्लिन्छु भन्ने भित्रदेखि एउटा हिम्मत आएको छ, त्यो कुरा सेयर गर्नुहोस्। अहिले सेकेन्ड सेम चलिरहेको छ एकाडेमिक चाहिँ, साइडतिर स्किलहरू सिकेर इन्टर्नसिपहरू गरेर ग्रेजुएट हुँदासम्म चाहिँ सेभेन सेमसम्म चाहिँ जब गर्ने, सेभेन सेमदेखि जब स्टार्ट गर्ने, अनि ग्रेजुएट हुँदा चाहिँ एक वर्ष एक्सपिरियन्स लिएर एब्रोडतिर मास्टर ट्राई गर्ने। बाहिर जाँदा विदेशमा मास्टर पढ्दाखेरि कस्तो नेपाली भएर जाने, कस्तो नेपाली इन्जिनियर भएर जाने सोच्छ त्यो भनिदिनुहोस्? कि पढ्नको लागि मात्रै डिग्री मात्रै लिएर जाने हो कि अथवा कस्तो स्किल लिएर जाने सोच्छ? तपाईँको आफ्नो प्लान भनिदिनुहोस् न। नेपालदेखि एक्सपिरियन्स लिएर जाने, एकाडेमिक एकाडेमिक प्लस स्किल्ड, अनि बाहिर मास्टर गर्ने, अनि त्यहाँ पनि एक्सपिरियन्स भएर सर्टिफाइड भएर अझ नेपालमै आएर केही कन्ट्रिब्युसन दिने अपकमिङ जेनेरेसनहरूलाई, राम्रो गाइडलाइन्स दिने। स्किल भएर मात्रै बाहिर जाने भन्ने तपाईँको सोच, त्यही भएर ब्याचलर नेपालमै पढ्नुभयो? हजुर। यसमा केही गुनासो छैन? छैन। खुसी हुनुहुन्छ आफूसँग? हजुर। भनेपछि बाहिर गएर ब्याचलर पढ्ने तपाईँसँग स्ट्रगल गर्ने साथीहरूलाई यहीँ बसेर तपाईँ हामी पनि गर्न सक्छौँ है भनेर यो इक्जाम्पल दिएर नयाँ जेनेरेसनलाई इन्सपायर गर्न चाहनुहुन्छ? हजुर। ल, तपाईँले सक्ने कुरा हेल्प गर्न चाहनुहुन्छ नयाँ भाइ बहिनीको लागि होइन? धन्यवाद। तपाईँको आफ्नो एक्सपिरियन्स भन्नुहोस्। अब फर्स्ट सकेपछि चाहिँ कस्तो हुन्छ भनेदेखि, सबैजना यस्तो मोडमा आउँछ कि कोही छुटेर जाने कोही हुने हुन्छ होइन, सडन मान्छेको चाहिँ कस्तो भेला भइदिन्छ है, साथी दुई चारजनाको चाहिँ अलिकति माझमा भेला भइदिन्छ, अनि मान्छेले चाहिँ प्यासन चाहिँ चिन्दैन कि, हामीहरूले चाहिँ अनुअल अनुअलमै नै रहन्छ है, आफ्नो प्यासन चाहिँ चिन्न पर्ने रहेछ कि त्यतिखेर चाहिँ तपाईँको गाइडलाइन्स लिने होइन, स्किल्ड मान्छेहरू त हुन्छ नि, उनीहरूसँग चाहिँ गाइडलाइन्स लिने कि आफ्नो प्यासन के हो त चिन्न पऱ्यो नि होइन, त्यसपछि त्यो प्यासन चाहिँ चिनेपछि चाहिँ त्यसको लागि चाहिँ मैले के गर्दा चाहिँ ठिक हुन्छ त्यो खोज्न पऱ्यो कि, सेल्फ रिसर्च इज द बेस्ट के, रिसर्च गरेन भने नथिङ इज पोसिबल के, मलाई के चाहिन्छ पछि के गर्दा ठिक हुन्छ, मैले फ्युचर पनि त हेर्नु पऱ्यो नि होइन, आजको लागि त अहिले हेरेर केही हुनेवाला छैन कि, आजको लागि बाँच्ने नै होइन कि, मैले चाहिँ फ्युचरमा के भन्छु भनेर सोच्ने हो कि पछि, अनि त्यसपछि मैले लैलैमा पऱ्यो भने कहाँसम्म पुगिन्छ है, साथीको लैलैमा पुग्यो भने कहाँसम्म पुगिन्छ, बिहानको 9 to 5 वर्कसम्म चाहिँ स्टेबल गर्ने कि लैलैमा लागेर बिग्रिरहेको हुन्छ भाइ बहिनीहरू, अब साथीको कुरो पनि मानिदिनु पर्यो, साथी हो बच्चादेखि मानेको होइन, आफ्नो जिन्दगीको कुरो नमानिकन आफ्नो गोललाई नमानिकन साथीको कुरा मान्दाखेरि धेरै ठुलो प्रब्लम आउँछ। तपाईँलाई चाहिँ कस्तो लाग्छ टक्क भनिदिनु पऱ्यो, एकदम मनमै लागोस् विद्यार्थीलाई प्रत्येक भाइ बहिनीलाई, यस्तो हो त्यो कस्तो भइन्छ नि टिनेजरमा भइन्छ, त्यो बिना म बाँच्दैन कि जस्तो हुनुहुन्छ कि, एक छ एक से एक चाहिन्छ कि, तर ट्रुथ चाहिँ के हो, एक्लै आएको थियो एक्लै जाने हो एक्लै मात्रै हो एक्लै नै बाँच्ने हो होइन, त्यसलाई त्यसको लागि चाहिँ आफैले आफैलाई हेर्ने हो कि, कम्पेयर गर्ने आफैले के राम्रो लाग्छ मैले पछि चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ होइन, के गर्दा चाहिँ म यो ठाउँमा चाहिँ म बाँच्छु भन्ने हो कि, त्यो खोज्ने हो कि, मैले मेरो प्यासन फलो गर्दा चाहिँ मैले केही कन्ट्रिब्युसन पनि दिन सक्छु कि होइन, मैले यो मैले चलिरहेको जुन ठाउँ छ मैले त्यसलाई अपग्रेड गरिदिन पो सक्छु कि होइन, त्यो हेर्न पर्यो भन्नाले एउटा नेपाली भएको नाताले आफ्नो देशको लागि पनि केही गर्ने खालको चिज मैले पढ्नुपर्छ सिक्नुपर्छ ताकि मैले पनि केही दिएर जान सकौँ भन्ने त्यो भिजन हुनु पर्यो होइन, आएको थियो गयो त्यो त के भयो त खेर गयो भन्ने जिन्दगी होइन,
केही त दिन पऱ्यो नि, रहोस् न चलोस् होइन, आउने पिँढीसम्म नि चलोस् न तिम्रो नाम, ए यसले ए यस्तो आयो थियो गरे थियो होइन, यसले हाम्रो लागि अलिकति अपग्रेड भन्ने गरिदियो भन्ने होस् न होइन, नत्र त के हो। हजुर म चाहिँ बिई एट सेममा गर्दैछु, पढ्दैछु, हजुर सकिने लाग्यो। अब यो चाहिँ कस्तो बाहिर फिल्डमा निक्लिन आँट्यो भने त अब अहिलेसम्मको धेरै तितो अनुभव सुनाइदिनु र धेरै ठुलो आफूभित्र रहेको आशा पनि सुनाइदिनु। मैले चाहिँ फर्स्ट सेम मेरो कलेज पस्दादेखिको चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ एकदम हाई थियो। मैले चाहिँ के सोचेको थिएँ भनेपछि, मैले मेरो ब्याचलर जोइन गरेपछि यहाँ चाहिँ अब इन्जिनियरिङ फिल्ड जोइन गरेपछि चाहिँ यहाँ चाहिँ प्र्याक्टिकल बढी हुन्छ ताकि स्किल डेभलप हुन्छ, मैले बाहिर मेरो बजारमा जाँदा म बिकाउ हुनेछु। तर त्यो फल्स रहेछ कि, इट्स अल अबाउट त्यो हुन्छ नि घोक्ने अब दिदिने सक्यो कि, अब आउँछ पिपिटी पढाइदिन्छ जाने भयो कि, तर एक दुई वर्षभित्र चाहिँ आफैले थाहा पाइयो कि अब त्यो चाहिँ होइन, अब आफूलाई चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ, यहाँ त मैले स्किलको यो यहाँ त मेरो स्किल त इन्हेन्स हुनेवाला त छैन, मैले त काहीँ न काहीँ खोज्नु पऱ्यो नि इन्हेन्स गर्नलाई, त बजारमा बिक्न पऱ्यो होइन, त्यसको लागि खोज्नु पऱ्यो। अनि मैले त्यस्तै रिसर्च गर्दै जाँदाखेरि मेरो साथीले चाहिँ तपाईँसँगै पढेको रहेछ, उसले पनि होइन उसको प्रगति देखेँ मैले, अनि मैले पनि यसो सोचेँ मलाई नि यहीँ आउँदा चाहिँ ठिक हुन्छ कि, सो मैले चाहिँ यहीँ त्यही भएर जोइन गरेको हो। भनेपछि एउटा साथीले गलत बाटो पनि लानु खोज्छ, उसको इन्ट्रेस्टमा गयो भने नि आफू गलत हुन सकिन्छ, हुनसक्छ ऊ राम्रो मान्छे होला, उसको आफ्नो एम होला ड्रिम होला, तर त्यो ड्रिममा हामी कुद्यो भने त्यो गलत हुनसक्छ। कुनै साथीले त्यस्तो पनि गराउँछन् भने कुनै साथीले तपाईँलाई तपाईँको आफ्नो इन्सपाइरेसन हुन्छ नि, जुन तपाईँको आफ्नो चाहिँ भित्रदेखिको ड्रिम हुन्छ यो गर्छु यसो गर्छु भनेर ठ्याक्कै त्यही कुरा साथीसँग मिल्यो भने फेरि धेरै राम्रो पनि हुने रहेछ नि त। यो साथीले तपाईँलाई एउटा बाटो देखाउने काम गर्यो, त्यस्तै तपाईँले हजारौँ साथीहरूलाई के भन्न चाहनुहुन्छ ड्रिम नभेटेको ब्याचलर पढ्दै गरेको साथीलाई कस्तो हुन्छ भनेदेखि यस्तो हो कि, कसैको भएन अब आफूले आफ्नो प्यासन कोसँग मिल्छ भन्ने हुन्छ होइन, दुई चारवटा साथी हुन्छ नि अब आफ्नो हल्का ट्युनिङ मिलेको जस्तो हो कि होइन, त्यसको पनि गोल त्यस्तै पो हो कि जस्तो हुन्छ नि त। अब त्यस्तो भयो भने चाहिँ कस्तो भने गर्ने भनेपछि वाइज सेलेक्सन हुन्थ्यो कि, वाइज सेलेक्सन कस्तो साथी छन्दा चाहिँ कस्तो हुन्छ भन्ने हो कि, कोही त अब हेर्नुहोस् न कलेजमा पनि त्यत्रो साथी त धेरै हुन्छ नि होइन, कोही गजडे भएर निस्किन्छ, कोही एकदम स्किल भएर निस्किन्छ नि त, त्यो चाहिँ वाइज सेलेक्सन हो कि, त्यो साथी कस्तो आफ्नो पेरिफेरी कस्तो बनाउने होइन आफूलाई त्यो माझमा चाहिँ मलाई चाहिँ मेरो पर्सनालिटी डेभलप गर्न अथवा स्किल डेभलप गर्न चाहिँ के हेल्प गर्छ अथवा मैले चाहिँ के हेल्प गर्न सक्छु भनेर नि हो कि, त्यस्तै त्यस्तै छानेपछि चाहिँ कम्पिटेटिभ हुन्छ, त्यसपछि आफूलाई पनि स्टडी गर्न अथवा आफूलाई फर्दर जानको लागि पनि होइन फरवर्ड जानको लागि पनि हेल्प हुन्छ नि त, त्यस्तै त्यस्तै साथीहरू चाहिँ बनाउने हो कि, सङ्गत हुन् त्यो ठुलै प्रभाव पर्छ है। बेस्ट क्लास क्लास कुनै यसो ग्रुप हुन्छ क्लास हुन्छ होइन, त्यो कुराले चाहिँ एकदम मनमा टक्क मनमा सुन्छ, ओहो यस्तो क्लास भएको यस्तो भएको होइन यस्तो साथीभाइ भइदिएको भन्ने टाइपको त्यस्तो केही एक्जाम्पल छ। यो चाहिँ कस्तो रहेछ भनेपछि हामी प्रोजेक्ट गर्दा ठ्याक्कै के प्रोजेक्ट गर्दा यो थर्ड सेम फोर्थ सेमतिर होला प्रोजेक्ट गर्दाखेरि चाहिँ हामी कस्तो भयो भनेदेखि ठ्याक्कै प्रोजेक्ट त सघाउनु पर्ने भयो, तिन चारजनाको ग्रुप थियो हामी सबै त्यसैमा मात्रै फोकस भयो होइन, अब छिटो सक्नु पर्ने भने सबैलाई त्यसकै मात्रै कस्तो त्यहीमा मात्रै जाने क्या, ल यो कसरी गर्ने कस्तो गर्ने भनेदेखि त्यसको इन्भाइरोमेन्टै डिफ्रेन्ट पर्दैन क्या, अरू बेला अरू चिया गफ हुन्छ भने अब त्यो बेला भेट्दाखेरि चाहिँ त्यसकै मात्रै कुरा हुने, त्यसै हाइली फोकस भयो त्यो चाहिँ एकदम त्यो टिम प्रोडक्टिभ पनि भयो होइन। अनि बाह्र पढ्ने विद्यार्थीहरूले ब्याचलर सुरु गर्नेले कसरी अगाडि बढ्ने भन्ने आफ्नो एक्सपिरियन्स सुनाउनु भयो होइन, सानो भाइ बहिनीहरू छन् स्कुल लेभलमा जसलाई चाहिँ बुवाले सपोज डक्टर बनाइदिने कुरा आयो, मम्मीले इन्जिनियर बनाउने कुरा गर्नुभयो त्यस्तो ड्रिम गर्नुभयो, त्यो भाइ बहिनीलाई के भन्ने थाहा छैन, बुवाको साइडमा जाने आमाको साइडमा जाने या आफूले देखेको कोही सोसाइटीमा कोही एउटा इन्सपायरिङ मान्छे छ त्यो साइडमा जाने कि के जाने, उसको जिन्दगी हो तर उसलाई थाहा छैन क्या, किनभने अरूले नै बाटो देखाइदिँदैछन् उसको भविष्यको बाटो अरूले नै कोर्न खोज्दैछन्, कोर्नुपर्ने उसले हो, सहयोग सबैबाट हुनुपर्ने हो, त्यस्तो भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ। यस्तो हो अब कि त गरेको कुरा रमाउनु पर्यो कि त रमाउने कुरालाई फलो गर्नु पर्यो होइन, आफ्नो चोइस हो नि त, चोइस इज योर्स के, अब कतापट्टि लाग्छौ भन्ने कुरा हो होइन, कोही मान्छे त कस्तो हुन्छ नि जे गर त्यही मनपर्छ भन्ने पनि त हुन्छ नि त, जे पनि गरिदिन्छु जे पनि मनपर्छ भन्ने हुन्छ, त्यस्तो मान्छेले के भन्नुहुन्छ तपाईँ, कहिले गेममा सबै अलराउन्डर हुँदैन कि, सर्टेन टाइमको लागि मात्रै हो कि अलराउन्डर हुने, पछि त स्पेसियलिस्ट हुनु पर्यो होइन,
गरेको फिल्डमा त बेस्ट भएर निक्लिन पऱ्यो नि त, सबै कुरा त भ्याउन सकिन्न, म चाहिँ त्यही भन्छु। अनि कसैले ए मैले ड्रिम गरेको छ, मैले यो पनि फेल गरेँ, ऊ पनि गएँ, यहाँ गएँ, यस्तो भयो साथीको कारणले, यो ठाउँमा पैसाले पुगेन, यो ठाउँमा काम पर्दाखेरि स्वास्थ्यले साथ दिएन भन्दै भन्दै धेरैचोटि हारेको मान्छेलाई चाहिँ तपाईँ आफूले कस्तो के कुराले इन्सपायर गर्न चाहनुहुन्छ, उसलाई निर्धक्क भएर अगाडि बढ हामी पनि छौँ भन्नको लागि के भन्न चाहनुहुन्छ? तपाईँ त आइटीमा लागेको मान्छे हो, आइटीकै लागि जन्मेको भन्ने खालको त्यो फिल भएको मान्छे हो, आफ्नो तर्फबाट के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई? एभ्रिथिङ इज माइन्ड सेट के, तिमीले माइन्ड सेट कस्तो गर्छौ के, त बिरामी भनेर के पढ्न सकिन र घरमा बसेर ढल्केर पढ्न पनि सकिन्छ नि त, त्यो बहाना हो कि एक्सक्युज हो कि, त्यो माइन्ड सेटै स्ट्रङ छ भने त त्यो जस्तो कुरा पनि हुन्छ नि लड्न सक्छु भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ। हिम्मत गर्नुपर्छ भन्नुहुन्छ है। तपाईँको शुभ नाम भनिदिनुहोस्। मेरो नाम चाहिँ अशोक राणा मगर। कुन एरियाबाट हुनुहुन्छ तपाईँ, नेपालको कुन ठाउँबाट? म पूर्वी सोलुखुम्बुबाट। सोलुखुम्बुबाट है। अनि अहिले कुन इयरमा पढ्नुहुन्छ? अब हाल फोर्थ इयर हो यो। हजुर, सकिन आँट्यो है। अनि त्यहाँ आफ्नो एरियाको भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ, म सोलुखुम्बुको यस्तो है भनेर यसो आश त दिनु पऱ्यो त नयाँ भाइ बहिनीलाई, त्यहाँ कतिजना तपाईँ जस्तै फेजबाट अगाडि आउँदै हुनुहुन्छ होइन, यत्रो हाम्रो टिमवर्क छ, उनीहरूले तपाईँलाई कनेक्ट हुन चाह्यो भने, तपाईँलाई मलाई आइटीमा हेल्प चाहियो भनेर भन्न कसैले त्यस्तो खोजिरहेको छ भने, सानो भाइ बहिनीहरू आफ्नो 10-11-12 भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ पर्सनली? सोसियल कम्युनिटी हुन्छ होइन, तल्लो घर माथिल्लो घर त्यो भनेको त फिजिकल्ली पनि भेट्न सकिन्छ होइन, गाइडलाइन्स त्यही हो। तपाईँले फेसबुकमा के भनेर फलो गर्न सक्छ भाइ बहिनीले? फेसबुकमा मेरो नाम चाहिँ अशोक राणा मगर नै छ। अलिक मोटो मोटो दाइ भेट्यो भने धन्यवाद, धेरै प्रखर, एकदमै फ्युचरमा केही देखिन्छ तपाईँको आवाजभित्र होइन, धेरै राम्रो, एकदम आर्टिस्टिक कन्फिडेन्स छ तपाईँमा। ल, अर्को भाइले यसो बेसिक आफ्नो अन्डरस्ट्यान्डिङ जे आउँछ त्यो भन्ने केही बनाउनु, कुन लेभलमा पढ्नुहुन्छ, नाम के हो, कुन एरियाबाट, र आफ्नो एक्सपिरियन्स भन्नुहुन्छ। म बिआइएम सक्दैछु अहिले, बिआइएमको एड सिम गर्दैछु मैले अहिले, अनि अहिले चाहिँ पहिला इन्टर्नसिपमा एउटा इन्टर्नमा गर्नु गर्नु भएको थिएँ, अनि उता इन्टर्नमा चाहिँ कलेजबाट सिकाएको कुराहरू त्यो गर्दाखेरि चाहिँ नपुग्नु जस्तो लाग्दो रहेछ, कलेजकोले मात्र आफूले नै केही गर्नुपर्ने या कलेजले नदिएकै कुरा नपुगे जस्तो लागेर चाहिँ त्यो इन्टर्नमा त्यस्तो जस्तो फिल भएको थियो, अनि पहिला त्यही नै गरेँ, एक महिना सिकेँ, आफैले सिकेको थिएँ, अनि आफैले गरेर सिक्नुपर्ने भए त किन यता गर्नु, म बरु आफूले इच्छा लागेको कुरा गर्छु भनेर चाहिँ, अनि अहिले डे टु डे गर्न लाग्यो। अनि तपाईँ कुन फ्याकल्टीबाट हुनुहुन्छ? म बिआइएम आफ्नो कलेजहरूबाट एक्सवाइजेडबाट हुनुहुन्छ। अनि के जस्तो बिआइएम पढ्ने सबै विद्यार्थीलाई के हो दिन चाहनुहुन्छ, के आफ्नो अन्डरस्ट्यान्डिङ के सेयर गर्न चाहनुहुन्छ? एकाडेमिक एजुकेसनसँगै हामीले प्रोफेसनल स्किललाई कुन समयदेखि चाहिँ सुरु गर्नुपर्छ त्यो डेभलप गर्नको लागि? हुन त यो त 11 सुरु गर्ने हो, हामीले त 5 क्लासदेखि नै सोचेका छौँ, ढिलै भयो भने 11 क्लासदेखि, त्यो पनि ढिलो भयो भने यदि भनौँ न तपाईँसँगैको साथीभाइले यो भिडियो हेरेपछि उनीहरूले के बुझ्नु आवश्यक छ? ब्याचलर लेभल आएपछि चाहिँ सेल्फ लर्निङ एउटा मान्छे बसाल्नै पर्ने हुँदोरहेछ, म एउटा त्यही चाहिँ भन्न चाहन्छु। अनि तपाईँ आफूले बिआइएमको स्टुडेन्टसँग कसरी के म गर्नु सक्नु, के हेल्प गर्नु सक्नु कसरी, अथवा म पनि छु है, हामी मिलेर अगाडि बढौँ भन्ने के त्यस्तो केही सन्देश छ तपाईँको बिआइएमको सबै साथीभाइको लागि? बिआइएम चाहिँ अब बिआइएम पढ्दा 3 ठाउँमा जान सकिन्छ चाहिँ, मैले त्यो कुरो चाहिँ बुझेँ, म्यानेजमेन्टतिर नि लाग्न सकिन्छ, आइटीतिर नि लाग्न सकिन्छ, या नेटवर्किङतिर 3 फिल्ड छ, त्यही भएर नि मैले सब्जेक्ट पढेको त्यो बेला, अनि ज जसलाई जुन जुन इन्ट्रेस्ट पाथमा राम्रो लाग्छ त्यो भाइ बहिनीको लागि के छ त आफ्नो सजेसन? भाइ बहिनी जस्तै चाहिँ अब भनौँ न स्कुल लेभलमै छन्, 12 लेभलमा, त्यसलाई चाहिँ आफूले दाइको नाता के भन्नु त, राम्रोसँग पढ्नु म चाहिँ अहिले साइबर सेक्युरिटी गरिरहेको छु 3rd सेममा, अनि म चाहिँ अब 12 एक्सपिरियन्स सेयर गर्न चाहन्छु। 12 ठ्याक्क सकेपछि चाहिँ एउटा कस्तो फेज हुँदो रहेछ भन्दाखेरि, अब आफूसँगैको साथीहरूलाई सोद्धाखेरि उनीहरू अब म यस्तो इन्ट्रान्सको प्रिपेयर गरिरहेको छु, म त्यस्तो गरिरहेको छु, म यता जब गरिरहेको छु भन्ने हुन्छ, तर आफू भने अहिलेसम्म आफ्नो इन्ट्रेस्ट पनि थाहा छैन, प्यासन के हो पनि थाहा छैन होइन, एकदम कन्फ्युजनमा बसिरहनु परेको छ। अनि त्यस्तै गर्दा गर्दा 2-3 महिना बितेपछि चाहिँ
आइटी तिर इन्ट्रेस्ट लाग्दै गयो त्यसपछि अनि आइटीमा जानुपर्छ भन्ने हिट गरे केही न केही त एउटा पोइन्ट त होला ठ्याक्क माइन्डमा के कुराले हिट गरेको छ तपाईँको यही हो टेक्नोलोजी मलाई चाहिँ ह्याकिङमा एकदम इन्ट्रेस्ट थियो त्यही हो कस्तो कुरा ह्याक गर्न मन लाग्ने त्यो माइन्डमा चाहिँ कस्तो कुरा भिजुलाइज हुन्थ्यो ठ्याक्कै हुन्छ नि त एउटा कति कुरामा एकदम उठपटाङ कुरा पनि खेल्छ होइन एकदम हुन्छ नि नन रियलिस्टिक कुरा पनि माइन्डमा कुद्छ ह्याकिङको कोही बेला चाहिँ सानो सानो कुराबाटै जाउँ साथीको फेसबुकदेखि लिएर त्यसपछि अनि साइबर सेक्युरिटीको लागि कलेज जोइन गरियो एक्सवाइजेडमा पढियो अनि अब सुरुमा त एक्सवाइजेडले गफ पनि राम्ररी नै दियो देखियो अनि कलेज कस्तो भएको छ सबै त्यस्तै हालत त्यस्तै हो सबैको एउटै हो कलेज छिरेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि फेसबुकतिर मिम हुन्छ नि एक्सपेक्टेसन भर्सेस रियालिटी त्यस्तै देखिन थाल्यो त्यसले त केही हुँदै हुँदैन सर्टिफिकेसन मात्रै दिन्छ सर्टिफिकेसन मात्रै प्रोफेसनल पाथबाट मात्रै जान्छु म आइडीको मान्छे नै होइन भन्ने विद्यार्थीलाई आफू एकाडेमीबाट साइबर सेक्युरिटीमा अगाडि बढिरहनु भएको छ यो एक्सपिरियन्सले म एकाडेमीमा जाँदिनँ आइटीमै जान्न म नन आइटीमै अगाडि बढ्छु तर साइबर सेक्युरिटीमा बेस्ट हुनु छ भन्ने मान्छेहरूलाई के एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ तपाईँ आफू यत्रो कलेजमा सयौँ विद्यार्थीहरू साथीभाइको एउटा कुरा भन्छु के भन्दाखेरि अब कलेजमा तिनवटा सेम पढेँ मैले नेटवर्किङ कलेजमा तिनवटा सेम नेटवर्किङ पढ्दा जति कुरा सिकाएको थिएन मैले अहिले आएर एक हप्तामा त्यति सिकिसकेँ मैले अनि त्यही हो अब स्किल फोकस हुनुपर्छ यो त अब हाम्रो टिमवर्क हो एक्सपर्टले बिगिनर्सलाई सेयर गर्ने हो तिमीहरूलाई आएको कुरा मैले पनि तिमीहरूबाट सिक्ने यो त एउटा टिमवर्क हो होइन टिमवर्क अरू चाहिँ नयाँ भाइ बहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो चाहिँ साइबर सेक्युरिटी छ क्लास पाँच तारिकदेखि म साइबर सेक्युरिटी गेमसम्म ह्याक गर्ने खतरा हुने भन्ने एउटा छ भिडियोलाई छ युट्युबमा हेरेर एउटा अरू अरू इन्सपाइरेसनको कुराहरू देखेर पनि एकदम खुसी हुन्छ उनीहरू त्यतिकै साइबर सेक्युरिटी इन्जिनियर हुन्छन् क्या ड्रिम गरेर बच्चाहरू किनभने त्यो त्यति माइन्ड पावर हुन्छ उनीहरूसँग त्यो सानो भाइ बहिनीलाई साइबर सेक्युरिटी इन्जिनियर हुन्छु ह्याकर हुन्छु भन्ने भाइ बहिनीलाई अब प्यासन फलो गर्नु पऱ्यो सुरुमा त के छ त्यसलाई नै अनि अब फ्री टाइमको बेलामा पनि अब त्यो युट्युबमा यताउता हेर्नुभन्दा त्यहीसँग रिलेटेड चिजहरू चाहिँ हेरेर बस्दाखेरि प्यासन र प्रोफेसन एउटै नै हुनुपर्छ कस्तो लाग्दैछ अब बिस्तारै सिकिँदै छ ओएसतिर पनि गइराखेको छ अनि अब नेटवर्किङ पनि भइराखेको छ अहिले अगाडि चाहिँ कोर साइबर सेक्युरिटी जाने इच्छा छ भने चाहिँ तपाईँले वर्ल्डको बेस्ट बेस्ट मान्छेले जे गर्दैछ त्यही पाथ फलो गर्नु भएको छ है भनेपछि तपाईँलाई कस्तो कन्फिडेन्स आउँदैछ त बेसिक राम्रो बनाएर साइबर सेक्युरिटीमा जानुलाई मजा आइरहेको छ साथी र तपाईँ बिचमा कतिको डिफ्रेन्स पाउनुहुन्छ यो अप्रोचमा गइरहनु भएको छ कतिले डाइरेक्टली होइन म एकाडेमिकबाट एकैचोटि एउटा क्वालिटी इन्जिनियर बन्छु भनेर ड्रिम लिएर हिँडेर तपाईँ आफूले फाउन्डेसन राम्रो क्लियर गर्दै स्टेप बाई स्टेप अब ब्याचलर क्लियर भएपछि चाहिँ उसको हातमा सर्टिफिकेसन हुन्छ अनि मसँग स्किल्स पनि हुन्छ फ्युचरमा केही गर्छु भन्ने सोच छ यो ठ्याक्कै साइबर सेक्युरिटी पढ्नुको रिजन के हो त तपाईँ धेरै पैसा कमाउने हो कि ठुलो ह्याकर भएर नामी गर्ने हो कि ह्याकिङमै इन्ट्रेस्ट भएर त्यो भएर चाहिँ के गर्ने सोच छ त ह्याकर बनेर त तपाईँ एकछिनको लागि बेस्ट ह्याकर हुनुहुन्छ अब तपाईँ त्यो ह्याकर भएको नानीले के गर्न चाहनुहुन्छ के छ ड्रिम अब नेपालकै साइबर ब्युरोमा छिर्ने बिस्तारै ग्रेट भनेपछि नेपालको प्राइभेसी सेक्युरिटीलाई स्ट्रङ बनाउने सोच छ है ल धेरै राम्रो धन्यवाद अरू कोही हुनुहुन्छ
सर बसेको अहिले अनि मैले चाहिँ अहिले भर्खरै म्यानेजमेन्टमा जोइन गरेको छु र अहिले म आइटी प्रेक्टिस भएको कारणले गर्दाखेरि म मजाले सरसँग मेलजोली पनि परिरहेको छु र जस म के भन्न चाहन्छु भन्दाखेरि नि तपाईँहरू जस्तै आइटीमा इन्ट्रेस्ट हुनुहुन्छ र नन आइटी ब्याकग्राउन्डबाट हुनुहुन्छ भने तपाईँहरू आइटीमा राम्रो गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरू नेपाल अनलाइन स्कुलमा हामीसँग धेरै भिडियोहरू छ त्यहाँ हेरेर तपाईँहरू आफ्नो डोमेन के हो त्यो पत्ता लगाएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। सुमन तामाङ म काठमाडौँ आएको 5 दिन जति भएछ। मैले प्लस टू चाहिँ कम्प्युटर साइन्समै गरेको कारणले मेरो चाहिँ आइटी फिल्डमा जाने रहर जाग्यो त्यहीँबाट। अब यहीँ आएर अब आइटी रिलेटेड कुनै कोर्स गर्ने इच्छा थियो अनि त्यसमा म युट्युबतिर नि भिडियोहरू हेरिरहेको हुन्थ्यो अनि नेपाल अनलाइन स्कुलमा चाहिँ मैले भिडियो हेर्दाखेरि चाहिँ यसमा चाहिँ यो ठाउँमा गएर चाहिँ मैले केही सिकिन सकिन्छ जस्तो लागेर चाहिँ मैले सरलाई नै एकचोटि कन्ट्याक्ट गर्नुभयो गरेर अब यहाँ आएर अब यो आइटी रिलेटेड कोर्स सम्बन्धी चाहिँ के बुझौँ भनेर आएको आज अझै बुझ्यो जस्तो लाग्छ होइन। धेरै राम्रो कन्फिडेन्स देख्यो बाहिर गर्ने भएन यसो राम्ररी होइन मिडियाको अगाडि टक्क उभिएर यो कन्फिडेन्समा बोल्नु भनेको सबैले सिक्नुपर्छ त्यस भएको भाइ बहिनीले मलाई त्यस्तो लाग्छ एकदम ठुलो कला हो तपाईँको कन्फिडेन्स हो। अनि आज दाई दिदीहरूले सबै रियालिटी भन्थ्यो मेरो पेसामा मैले रिक्वेस्ट गरेको हिसाबले सबैले आफ्नो रियालिटीहरू भन्थ्यो नेपालको आइटीको एजुकेसनको ब्ल्याक एन्ड व्हाइट पिक्चर सबै देखाइदियो होइन यो तपाईँलाई मात्रै होइन लाखौँ विद्यार्थीलाई यो सयौँ वर्षको लागि यो एउटा रियालिटी उहाँहरूले यो जेनेरेसनमा यस्तो भइरहेछ है नेपालमा र हामीले यस्तो गर्न चाहेको छौँ भनेर इन्डिभिजुअली एउटा हिडन भनौँ न एउटा मिसन जुन मान्छेले कतिले चाहिँ बुझिसकेको छ कतिले चाहिँ यसरी हामीले भन्दैछौँ सिकाउँदैछौँ गाइड गर्दैछौँ सबैले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो आफ्नो एक्सपिरियन्सबाट। अब तपाईँले आजको क्लासमा आउँदाखेरि कस्तो फिल गर्नुभयो दाई दिदीको एक्सपिरियन्स सुन्दाखेरि के रियालिटी थाहा भयो तपाईँलाई र हिजोसम्म के थियो र आजसम्मको सोचाइ के छ त्यो भनिदिनु पऱ्यो। देशभरिको भाइले यसरी भन्नु पऱ्यो कि सबैको छ्याङ्गै होस् क्या दिमाग होइन चिन्ताबाट सबैजना मुक्त होस् त्यो हिसाबले आफ्नो एक्सपिरियन्स भन्नु पऱ्यो हिजो के थियो र आज के बुझ्यो सबै भन्नु पऱ्यो। म चाहिँ के भन्छु भने अब यहाँ दाई दिदीहरू कुरा सुन्दाखेरि चाहिँ अब आइटी पढ्नको लागि चाहिँ आइटी कोर्सै गर्नुपर्छ भन्ने चाहिँ रहेनछ होइन। आइटी भनेको एउटा प्रोफेसनल कोर्स रहेछ यसलाई चाहिँ हामीले अरू फ्याकल्टीमा छिरेर पनि हामीले चाहिँ आइटी कोर्सलाई चाहिँ कम्प्लिट गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ मैले आएर बुझ्यो होइन। अब मलाई चाहिँ के लाग्थ्यो भने मैले आइटी पढ्नको लागि चाहिँ अब बिई सिएस आइसिटी गर्नै पर्छ बिसिए आइसिटी यस्तो गर्नै पर्छ भन्दा जस्तो लाग्थ्यो तर यहाँ आएर दाई दिदीको कुरा सुन्दाखेरि चाहिँ होइन हामीले म्यानेजमेन्टतिर आर्ट्सतिर लागेर पनि आइटी कोर्स चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा जान्ने होइन सर। यो कुरा सायदै यति सानो यसको भाइले नेपालमा पहिलोचोटि बोल्दैछ भाइको लागि क्लास यति कुरो चाहिँ हुनुपर्छ क्या नेपालमा आइटी पढ्नको लागि एकाडेमिक नै हुनुपर्छ होइन निधारमा लेखेकै हुनुपर्छ छापै लागेर आउनुपर्छ इन्जिनियर भन्ने चाहिँ छैन। स्किल्ड आइटी इन्जिनियर देशले खोजेको छ संसारले स्किल्ड आइटी इन्जिनियर खोजेको छ र त्यसमा एकाडेमिक पनि भयो भने सुनमा सुगन्धको काम गर्छ भन्ने आजको हाम्रो यो ओभरअल भनौँ न एउटा लाइभ सेसनको यही नै निष्कर्ष हो। अनि त्यसको सबै भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ त के छ आफ्नो ड्रिम यसो दिनु पऱ्यो नि त उनीहरूलाई पनि आफ्नो। अब म चाहिँ के भन्न चाहन्छु भने ड्रिम आफ्नै हुन्छ होइन। यदि तपाईँ आइटी फिल्डमा नै आउन चाहनुहुन्छ भने एकाडेमिक तरिकाले तपाईँ जानुहुन्छ भने तपाईँ जुनसुकै फिल्डमा नै ग्रेजुएट हुनु होइन ग्रेजुएट हुन सक्नुहुन्छ होइन। आइटीमै तपाईँ इन्ट्रेस्ट छ भने आइटीमै त्यत्रो पैसा लगानी खर्च गरेर 5-6 लाख खर्च गरेर चाहिँ तपाईँ नपढ्नु यदि होइन म चाहिँ भन्न चाहन्छु होइन। हजुर मेरो नाम सुमन तामाङ सुमन स्याङ्तन हो। अनि अहिले के धन्यवाद थ्याङ्क यू सो मच।